सार्वजनिक संवाद कार्यक्रममा तपाईहरुलाई स्वागत छ। पब्लिक डिस्कोर्स फाउन्डेसनको आयोजनामा लिडर्स ई क्याफे तथा ख्याल बगालको सहआयोजकत्वमा सञ्चालन भइआएको सार्वजनिक संवाद कार्यक्रममा आज तपाईहरुमाझ हामीले आमन्त्रित गरेका छौँ नेपालका एकजना प्रसिद्ध स्थापित लेखक, विश्लेषक, प्राध्यापक तथा सामाजिक अभियन्ता डाक्टर सञ्जीव उप्रेती। तपाईँ हामी माझ आज लाइभ कार्यक्रममा उपस्थित हुनुभएको छ। म सर्वप्रथम डाक्टर सञ्जीव उप्रेतीलाई स्वागत गर्न चाहन्छु। आज हामी डाक्टर सञ्जीव उप्रेतीसँग सार्वजनिक संवादमा एउटा विशेष विषयमा छलफल गर्नको लागि उपस्थित भएका छौँ। संरचनात्मक लाभांश अथवा संरचनात्मक लाभ र यसको प्रभाव र परिणाम जुन एउटा नौलो विषय हो नेपाली बौद्धिक जगतमा र हामीले यस कार्यक्रमको आयोजना गर्ने विषयमा छलफल गरिरहँदा हाम्रा युवा साथीहरू बीचमा पनि यस विषयमा निकै लामो छलफल तथा बहस भयो र यो के विषय हो यो संरचनात्मक लाभ अथवा लाभांश र यो नेपाली समाजमा अहिले पनि नौलो विषयको रूपमा रहेको हामीले पायौँ। त्यस कारणले डाक्टर सञ्जीव उप्रेतीसँग आज हामी नेपाली सन्दर्भमा अझ रुकुम घटनाको वर्तमान एउटा निकै चर्चा अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चामा रहेको रुकुमको एउटा विभत्स घटनालाई जोडेर त्यसको सन्दर्भको सेरोफेरोमा बसेर हामी नेपाली समाजमा संरचनात्मक लाभांशले कस्तो प्रभाव पारेको छ र यसको दीर्घकालीन परिणाम कस्तो रूपमा अगाडि बढिरहेको छ यस विषयमा हामी आज रुकुम घटनालाई जोडेर डाक्टर सञ्जीव उप्रेतीसँग बहस गर्दैछौँ। डाक्टर सञ्जीव उप्रेती, तपाईँलाई फेरि स्वागत छ हाम्रो सार्वजनिक संवाद कार्यक्रममा। धन्यवाद ताराजी। म भूमिका धेरै बाँध्दिनँ। आज सञ्जीव उप्रेती मेरो स्नातकोत्तर विषयमा अध्ययन गर्न अङ्ग्रेजी केन्द्रीय विभागमा आउँदाखेरिको मेरो गुरु पनि हुनुहुन्छ, तर हामी आज स्वतन्त्र संवाद यहाँ गर्दैछौँ। त्यस कारणले अलि सोझै प्रश्नहरू म तपाईँमा आज राख्न चाहन्छु। पहिलो प्रश्न, हामी युवाहरूसँग छलफल गरिरहँदा नेपाली सन्दर्भमा र अन्य सन्दर्भमा पनि संरचनात्मक लाभांश पाएका प्रतिष्ठित व्यक्तिहरू पनि सबाल्टन समुदाय, सीमान्तकृत समुदाय, उत्पीडित दलित, महिला, मधेसी लगायतका समुदाय उनीहरूको पक्षमा पक्षधरतामा रहेर आवाज उठाउने गर्छन्। के यो अन्तर्स्करणबाटै उहाँहरूमा स्वतस्फूर्त रूपले योगदान गर्नुपर्छ यो विषयमा भनेर उहाँहरू लाग्नुहुन्छ कि कतिपय अवस्थामा आफ्नै स्वार्थले पनि अभिप्रेरित भएर लेखक, विश्लेषक, अभियन्ताहरू यो भुइँ मान्छेको, तल्लो पिँधका मान्छेको बारेमा सचेत भएर अगाडि बढ्छन्? तपाईँलाई कस्तो लाग्छ यो हाम्रा युवा साथीहरूको छलफलको क्रममा उठेको पहिलो प्रश्न? हजुर, मलाई के लाग्छ भने विभिन्न कारणले आएको हुन सक्छन्, होइन? हरेक व्यक्तिको त आफ्नो आफ्नो कारण हुनसक्छ नि यसमा। अब एउटा चाहिँ के हुन्छ भने त्यसको बारेमा त्यो सामाजिक न्यायको पक्षधर जो छन्, सामाजिक न्याय हुनुपर्छ भन्ने जसले एउटा आदर्श एउटा बोकेको छ, आदर्शको लागि पनि लागेको हुनसक्छ उनीहरू। अब कतिलाई चाहिँ के हुन्छ भने अब त्यो प्रश्न नहुनसक्छ म कुन ग्राउन्डमा छु भनेर। एकातिर के हुन्छ भने यो तपाईँले आफूले पाएको संरचनात्मक लाभांश, चाहे तपाईँले पुरुष भएर पाउनुहोस्, चाहे तपाईँले मध्यमवर्गीय भएर पाउनुहुन्छ, अथवा तपाईँले चाहिँ उपल्लो कहिलिएको जातमा बसेर पाउनुहुन्छ, त्यो संरचनात्मक लाभांश बारे खासै नसोचिकन अनि मैले के पाएछु त, त्यो नपाएको भए म कहाँ हुन्थेँ अहिले भन्ने आफैलाई अप्ठ्यारा आलोचनात्मक प्रश्नहरू नगरिकन चाहिँ के हुन्छ भने कतिजना पनि यो के अरे सबल्टनहरू अथवा चाहिँ के हुन्छ भने पिन नपरेको मान्छेको बारेमा बोल्न अथवा ऱ्यालीहरूमा पनि आउने गरेको पनि हुनसक्छ। त्यो आफैमा पनि नराम्रो काम चाहिँ होइन, किनभने त्यहाँ गएर सहभागी त जनाउनु राम्रै हो, तर त्यसको एउटा समस्या के छ भने त्यसले चाहिँ उनीहरूलाई आफ्नो संरचनात्मक लाभांशको बारेमा त्यति अवेर भएर सोचेको छैन भने के गर्छ भने उसले चाहिँ
म परोपकारी भएँ अथवा म उदारवादी भएँ भन्ने उसलाई एक किसिमको किक दिन सक्छ, अनि त्यो किकमै आफै रमाउँदै त्यसले उसको चाहिँ त्यो आत्मप्रेमलाई पनि झन् त्यसले बलियो बनाउन सक्छ, होइन? भनेपछि उसले ऱ्यालीमा गएर बोलेर कामै नगरेको त होइन, केही त गर्यो, तर त्यो गर्दा गर्दै पनि त्यो उदारवादको जुन हामीले एउटा खोल जुन छ नि ओढेर त्यसले हामीले आफैलाई पनि, अब मैले गएँ त्यो ऱ्यालीमा गएर मैले ब्लू रिबन पनि लाएर हिँडेँ अथवा त्यहाँ पनि म निक्लेँ भनेपछि म एउटा उदारवादी फिल गरेँ मैले, अथवा ट्विटरमा मैले एउटा पोस्ट चढाइदिएँ होइन, मलाई एउटा उदारवादी फिल भयो, त्योभन्दा चाहिँ बाहिर चाहिँ अझै बाहिर उम्किने अर्को स्टेप चाहिँ जानुपर्छ जस्तो लाग्छ। प्रोफेसर उप्रेती, हामी विषयमा पस्नुभन्दा अगाडि मलाई लाग्छ नेपालको धेरै ठुलो हिस्सालाई यो संरचनात्मक लाभ अथवा लाभांश भनेको के हो भन्ने विषयमै अन्यलता भएको हामीले महसुस गरेका छौँ। तपाईँले सर्वप्रथम सर्वसाधारणले बुझ्ने गरी तपाईँ परिभाषित गरिदिनुहोस् कि यो संरचनात्मक लाभांश, यो स्ट्रक्चरल डेभिडेन्ट भनेको के हो नेपाली सन्दर्भमा? एकदमै म एकदमै सरल शब्दमा बोल्ने एक्सप्लेन गर्ने कोसिस गर्छु। कस्तो हुन्छ भने तपाईँलाई केही, तपाईँ एउटा कुन परिवारमा जन्मिनुभयो, कुन जातमा जन्मिनुभयो, कुन लिङ्ग लिएर जन्मिनुभयो, होइन, अथवा तपाईँ काठमाडौँमा जन्मिनु भयो कि तपाईँ कर्णालीमा जन्मिनु भयो, यो विभिन्न कारणहरूले गर्दा मान्छेलाई केही लाभ अथवा लाभांश उपलब्ध भइरहेको हुन्छ। त्यो लाभांशको लागि उसले कुनै मेहनत गरेको हुँदैन, त्यो आफै आउँछ। जस्तो म पुरुष भएर जन्मेँ, होइन, पुरुष हुने भन्ने चाहिँ त्यो त मेरो हातको भन्दा बाहिरको कुरा थियो, अथवा मध्यम वर्गीय परिवारमा जन्मेँ त्यो पनि मेरो हातको बाहिरको कुरा थियो, तर मध्यम वर्गीय परिवारमा जन्मेकै हुनाले, अथवा गैर दलित यो बाहुन छेत्री परिवारमा जन्मेकै हुनाले, अथवा पुरुष भएर जन्मेकै हुनाले मलाई केही लाभांशहरू प्राप्त भएको, त्यो आफै प्राप्त भयो मलाई, है। अब जस्तो कि एउटा सानो मात्रै उदाहरण दिन्छु, जस्तो कि हाम्रो अब के हुन्छ भने मातृभाषा नेपालीहरू जसको छ हामीको, होइन, हामीले त के हुन्छ भने त्यो मातृभाषा नेपाली भएको परिवारमा हामी जन्म्यौँ भनेपछि त्यो भाषागत संरचनात्मक लाभांश हामीलाई यत्तिकै प्राप्त भयो, हामी त्यही नेपाली नै लेख्दै पढ्दै हुर्क्यौँ। अब लोकसेवा दिन जाँदा अथवा यो अरू के अरे मूलधारे पत्रिकाहरू पनि सबै नेपालीमै छन्, त्यहाँ छिर्न खोज्दा अथवा समाजको अन्य क्षेत्रहरूमा छिर्न खोज्दा जहाँ चाहिँ नेपाली भाषा बढी प्रयोग, नेपाली भाषा नै प्रयोग हुन्छ भने, मलाई त्यो व्यक्ति जसको चाहिँ मातृभाषा भोजपुरी थियो, मैथिली थियो, अथवा गुरुङ थियो, अथवा अरू कुनै भाषा थियो भने उसको तुलनामा त मलाई त संरचनात्मक लाभांश आफै उपलब्ध भयो नि, होइन, त्यसले मेरो जीवन अलिकति सजिलो बनायो। भनेपछि यही कुरा, यही संरचनात्मक लाभांशको कुरा, यसको चाहिँ विविध पक्षहरू छन्। भाषाको मैले उदाहरण दिएँ, त्यो लिङ्गसँग जोडिएको हुनसक्छ, आफ्नो चाहिँ वर्गसँग जोडिएको हुनसक्छ, जातसँग जोडिएको हुनसक्छ। यदि तपाईँ सपाङ्ग हुनुहुन्छ भने कुनै व्यक्तिलाई आँखा देख्दैन, होइन, कसैले कान सुन्दैन भने पनि उसको तुलनामा पनि तपाईँलाई केही न केही संरचनात्मक लाभांश त्यो आफै उपलब्ध भयो, त्यो उसमा मैले प्रयोग गरेको थिएँ। प्रोफेसर उप्रेती, त्यसो भए तपाईँ ब्राह्मण परिवारमा जन्मिनुभयो, मध्यम वर्गीय परिवारमा जन्मिनुभयो, एउटा सबल फिजिकल्ली पनि तपाईँ सबै हिसाबले सक्षम किसिमको सबल शारीरिक बनोट लिएर जन्मिनुभयो, तपाईँले धेरै सांस्कृतिक अथवा संरचनात्मक धेरै किसिमका लाभांश पाउनुभयो, र अरूभन्दा तपाईँ विशेष हुनुमा धेरै ठुलो, मैले चाहिँ धेरै ठुलो सङ्घर्ष गरेर भएँ भन्दा पनि मैले धेरै लाभ प्राप्त गरेँ जो धेरैले पाउन सकेका छैनन् भन्न खोज्नु भएको, आत्मस्वीकार्यता हो तपाईँको यो? पक्कै हो नि, पक्कै हो, मैले भनेकै त्यही हो। मैले भने के हुन्छ भने कुनै व्यक्तिले जीवनमा केही हासिल गर्छ भने उसको सङ्घर्षले पनि असर त परिरहेको हुन्छ। मैले जीवनमा जे जे ठुलो सानो कामहरू गरेँ, केही लेख्ने पढ्ने कामहरू गरेँ, होइन, लेखिरहेको छु इत्यादि, त्यसबाट मेरो आफ्नो सङ्घर्ष, त्यसको कुनै मतलबै छैन, त्यो मैले भनेको होइन। सङ्घर्षै नगरी त कसैले हुँदैन, उसले व्यक्तिगतले महत्त्व त्यो पनि गर्छ, तर त्यो मात्रै मैले आफैलाई दोहोऱ्याएर हेर्दाखेरि मैले के देख्छु भने, मैले आफैले हरेक व्यक्तिले, खास गरेर जसले संरचनात्मक लाभांश पाएको हुन्छ, र हरेक व्यक्तिले कुनै न कुनै हिसाबले पाएकै हुन्छ, हरेक व्यक्तिले आफैलाई अप्ठ्यारो प्रश्नहरू सोध्नुपर्छ, र जसले जति बढी संरचनात्मक लाभांश पाएको छ उसले उति नै बढी अप्ठ्यारो प्रश्न सोध्नुहुन्छ। मैले आफूलाई सोध्ने गरेको प्रश्न म भन्दैछु त्यही कुरा तपाईँकै, मैले भने यदि म चाहिँ पुरुषको सट्टा नारी भएर जन्मेको भए, मध्यम वर्गको सट्टा श्रमिक परिवारमा जन्मेको भए, होइन, अथवा चाहिँ मैले आँखा नदेख्ने भएको भए, अथवा कर्णालीमा जन्मेको भए इत्यादि, अथवा दलित भएर जन्मेको भए, मैले जे जे गरेँ जीवनमा त्यो मैले गर्न सक्ने होला त, मलाई त गाह्रै लाग्छ है, मैले चाहिँ त्यो गर्न, मलाई कि त मैले सक्दिनँ अथवा गर्नु नै मलाई अति कठिन हुन्थ्यो, धेरै त्यसको अवरोधहरू मैले पार गर्नु पर्थ्यो, पक्कै।
भनेपछि प्रोफेसर उप्रेती, तपाईँले विद्यावारिधि त्यो पनि विश्वको प्रख्यात विश्वविद्यालयबाट सम्पन्न गर्नुभयो। त्रिभुवन विश्वविद्यालय नेपालकै सबैभन्दा पहिलो विशाल विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो। पोस्ट डक गर्न तपाईँ अमेरिका पुग्नुभयो। तपाईँले फुलब्राइट फेलोसिप पाउनुभयो। यी सबमा पनि तपाईँले धेरै ठुलो स्ट्रगल गरेको भन्दा पनि यो संरचनात्मक लाभांशले पनि निकै ठुलो भूमिका तपाईँलाई त्यो चिज प्राप्त गर्नको लागि दियो, होइन त? पक्कै पक्कै हो, पक्कै हो। के हुन्छ भने अब त्यो कति मैले सङ्घर्ष गरेर पाएँ अथवा कति संरचनात्मक लाभांश आएँ, कति प्रतिशत थियो त्यो छुट्याउन गाह्रो छ, होइन? त्यतापट्टि अलि अति अप्ठ्यारो कुरा हो। तर एउटा कुरा चाहिँ म के निश्चित छु भने, यदि मलाई चाहिँ त्यो पुरुष भएको हिसाबले, जातिको हिसाबले, वर्गको हिसाबले, अरू विभिन्न हिसाबले त्यो संरचनात्मक लाभांश उपलब्ध नभएको भए मैले जे गरेँ त्यसको लागि त्यो गर्न मलाई धेरै गाह्रो हुन्थ्यो। त्यो चाहिँ प्रोफेसर उप्रेती, अब हामी रुकुमको सन्दर्भमै जोडौँ। यदि तपाईँ नवराज विश्वकर्म लगायतका ती साथीहरू जो पिटिए मारिए, उनीहरूको त्यो आर्थिक धरातल अनि भौगोलिक धरातल, क्षेत्रीय धरातल अनि आर्थिक धरातल, वर्गीय वर्णीय सबै धरातल जे थिए, त्यो रूपमा यदि तपाईँ त्यस्तै अवस्थामा जन्मिनु भएको भए आज तपाईँ एउटा नेपालको प्रसिद्ध चारवटा तिनवटा पुस्तकको तपाईँ लेखक सहजै हुन गाह्रो हुन्थ्यो। त्यसपछि तपाईँले जसरी आफ्नो कुराहरू जहाँ पनि राख्न सक्नुहुन्छ र सोसल मिडियादेखि मेन स्ट्रिम मिडिया सबैले तपाईँलाई चाहिँ प्रायोरिटी दिन्छ, त्यो प्राप्त गर्न निकै कठिन, झन्नै झन्नै असम्भव जस्तो हुन्थ्यो भन्ने तपाईँलाई आत्मस्वीकार्यता भयो, होइन त? पक्कै भयो। त्यो संरचनात्मक लाभांशको चाहिँ त्यो अवधारणा नै त्यो आत्मस्वीकार्यको रोक्तिमै आश्रित छ, त्यसमै निर्भर छ। जब सबै तपाईँमा त्यो आत्मस्वीकार तपाईँ गर्नुहुन्न भन्नुको तात्पर्य, आफैतिर हामीले चाहिँ आलोचनात्मक चेत र आत्म आलोचनात्मक चेतको कुरा गर्छौँ। हामीले आलोचनात्मक चेत गर्दा बाहिरतिर हेर्छौँ, आत्मालोचना गर्दाखेरि तपाईँले त्यो क्यामेराको गेजलाई आफैतिर फर्काएर हेर्नु पऱ्यो क्या। मलाई के फाइदा भएको थियो त, यो नभएको मैले गर्न सक्थेँ त भनेर हेर्नु पऱ्यो मैले। त्यसैबाट नै यो अवधारणाको प्रारम्भ भएको हो। अनि प्रोफेसर उप्रेती, त्यसो हो भने तपाईँ हामी नै संलग्न विश्वविद्यालय, बौद्धिक समाज, प्राज्ञिक समाज, त्यसपछि हाम्रो यो के भन्नु सोसल सिभिल सोसाइटीका अधिकांश मानिसमा अझै यो किसिमको आत्मस्वीकार्यता भन्दा पनि तपाईँले पनि ओकात गर्दै आउनुभएको संरचनात्मक अन्धता बढी छ, यो तपाईँलाई चाहिँ यो स्वीकार्यता कुन मोडमा पुगेर भयो? जबकि तपाईँसँग पनि आरामले आफ्नै किसिमको यो संरचनात्मक लाभांश लिएर मोज मस्तीमा हिँड्न सक्नुहुन्थ्यो, तपाईँ कुन मोडमा पुगेर तपाईँलाई यो बोध भयो, कहिलेदेखि बोध भयो? त्यो एउटै मोड भन्ने छैन, त्यसको चाहिँ जीवनमा चाहिँ त्यो विभिन्न परिवर्तनहरू आयो, मैले आफैलाई बुझ्दै गएँ, जान्दै गएँ। र त्यो अहिले यो पनि मैले भनिरहेको छु नि कि आफूलाई भएको सबै किसिमको संरचनात्मक अन्धता अथवा त्यसलाई म संरचनात्मक असंवेदनशीलता भन्छु आजकल, होइन? किनभने अन्धता भनेपछि त्यसले चाहिँ फेरि त्यो आँखा नदेख्ने मान्छेको प्रति अलिकति के अरे अन्याय हुन्छ कि भनेर नि, त्यो संरचनात्मक असंवेदनशीलता जुन छ त्यो एकैचोटि हटेन, त्यो हट्न धेरै प्रयत्न गर्नु पर्यो, होइन? अब यो सबभन्दा पहिले त त्यो लिङ्गकै कुराबाट सुरु भयो, लैङ्गिक पहिचानकोबाट। जब चाहिँ म र अर्चना अमेरिकामा थियौँ, म पिएचडी गरिरहेको थिएँ, मलाई लाग्छ त्यति बेला ममा चाहिँ यो लैङ्गिक के अरे असंवेदनशीलता, अन्धता, कोट अनकोट है, त्यो राम्रो टर्म चाहिँ होइन, त्यो बढी थियो। नत्र भने त्यति बेला चाहिँ मेरो मनमा विचार आउनुपर्ने थियो, उनी पनि उनको पनि म जत्तिकै प्रतिभाशाली छन् अथवा एटलिस्ट होइन मभन्दा बढी पनि हुन सक्छन्। र के हुन्छ भने मेरो जत्तिकै एजुकेसन, मैले अब बच्चाहरू पनि जन्मेको थिएँ अनि मलाई पिएचडी गर्ने एकदमै चाहिँ लोड परिरहेको थियो, भनेपछि मेरो मनमा यो विचार आएन त्यति बेला कि होइन यो बच्चाहरू एक दुई वर्ष बरु मैले अलिकति हेर्नु पर्ला कि मेरो पिएचडी स्लो भएर पनि उसले पनि त पढे हुन्छ भने मेरो दिमागमै आएन क्या। त्यो संरचनात्मक असंवेदनशीलताको लैङ्गिक पाटो थियो त्यो, होइन? अनि यस्तै पाटोहरू चाहिँ बिस्तारै बिस्तारै मेरो जीवनमा चाहिँ विभिन्न परिस्थितिमा खुल्दै खुल्दै गयो क्या है। त्यो त्यसको एउटै मोड भन्दा पनि त्यो विभिन्न मोडहरू आए र त्यो अझै पनि आउनेवाला छन् जस्तो लाग्छ मलाई। किन म यो मैले भनिरहेको छैन कि अब चाहिँ मैले सबै आफ्ना भएका सबै संरचनात्मक अन्धताहरूलाई बुझेँ, अब म मुक्त भएँ, म कुनै एउटा मुक्त पुरुष भएँ, त्यो मैले भनिरहेको छैन। त्यो चाहिँ एउटा अथक परिश्रम हो र हरेक व्यक्तिले कुनै न कुनै हिसाबमा पाएको हुन्छ। हेर्नुहोस् है, एउटा तपाईँलाई एउटा हाइपोथेटिकल के अरे एक्जाम्पल, कसले चाहिँ संरचनात्मक लाभांश अलिकति पनि पाएको छैन भन्दाखेरि एउटा हाइपोथेटिकल एक्जाम्पल म तपाईँलाई दिन्छु।
एउटा चाहिँ दलित महिला मधेसको ऊ चाहिँ लेस्बियन पनि छ अनि आँखा पनि देख्दैन होइन भने उसलाई चाहिँ कुनै खालको संरचनात्मक लाभांश पनि उपलब्ध भएन हाइपोथेटिकली हेर्दा नत्र उसको तुलनामा सबैलाई कम बेस त्यो हेर्दै हेर्दै किनभने त्यो हाम्रो हायरार्किकल छ नि त हाम्रो सोसाइटी एकदम सोपानतन्त्र भएको सोसाइटी छ सबैलाई कम बेस सबै किसिम पछि गएर शिक्षा होइन मैले त धेरै किसिमको पाएँ तर सबैले केही न केही पाएको हुन्छ र हामी सबैले त्यसको बारेमा चाहिँ संवेदनशील भएर आफैलाई त्यो क्यामेराको गेजलाई आफैतिर फर्काएर आफैलाई अप्ठ्यारो प्रश्नहरू सोध्नुपर्छ इन्टरनेट चलिरहेछ नेट ठिक छ ठिक छ प्रोफेसर उप्रेती अलिकति त्यसमा अवरोध भएको थियो तपाईँले नेपालमा पहिलोचोटि घनचक्कर मार्फत सबाल्टन समुदायको आवाज मुखरित गरिएको छ गरिएको विषयलाई लिएर ठुलो एउटा बहस पनि भयो भनेपछि तपाईँ यो पीडमा हुत्याइएका थचारिएका फ्यालिएका समुदायप्रति तपाईँ संरचनात्मक असंवेदनशीलतालाई तोडेर त्योसँग लड्दै तपाईँ बढी संवेदनशील हुन थाल्नुभएको दशक हुन आँट्यो करिब हामीले बौद्धिक बहसमै आएको तपाईँ हामी कलम युद्ध जस्तो गरी पनि चलायौँ हामीले भनेपछि यो रुकुम घटनाको यत्रो 6 जनाको लखेटिएर मारिएर भेरी नदीमा हुत्याइएर लास छेद विच्छेद भेटियो र अरू 12 जना घाइते पनि भयो र यत्रो अन्तर्राष्ट्रिय मोड लियो यसले चाहिँ तपाईँलाई कतिको संवेदनशील बनायो त किनभने यो तपाईँको मुद्दा त होइन जेनरली हाम्रो यो संरचनात्मक असंवेदनशीलताको पराकाष्ठमा बाँचेकाहरूको लागि त त्यो ठुलो कुरै छैन उहाँहरूले त्यसरी बोलिरहनु भएको छ तपाईँले चाहिँ जब यो घटनाले तपाईँको लासम्म ठोकिन आइपुग्यो तपाईँले सुन्नुभयो कस्तो महसुस भयो भित्री रूपले चाहिँ तपाईँ कस्तो हुनुभयो भन्नुहोस् त म त एकदमै सक भएँ अहिले पनि होइन त्यो मात्रै होइन अहिले पनि के हुन्छ भने मलाई रिसै उठिरहेछ अनेस्टली भन्दा है यसको बारेमा चाहिँ गैर दलित के अरे समुदाय चाहिँ किन चुपचाप लागिरहेछ किन त्यो खालको यो घटनालाई चाहिँ जातीय होइन चाहिँ दुर्घटना हो भनेर किन भनिँदैछ भनेर यो सुनेर मलाई अहिले पनि रिसै उठिरहेको छ होइन अब मलाई एकदमै त्यो मलाई एकदम त्यसले गर्दा पनि मैले यसको बारेमा लेखेँ पनि बोलेँ पनि होइन अहिले त्यसपछि एउटा चाहिँ साथीहरूको चाहिँ एउटा चाहिँ एक्टिभिस्टहरूको एउटा इन्डिपेन्डेन्ट टिम अहिले रुकुम गएको थियो होइन उहाँहरूसँग पनि म सम्पर्कमै छु अनि त्यो कुराहरू सुन्दाखेरि चाहिँ अहिले कस्तो खालको मेरो चाहिँ आफ्नो अनुमान आफ्नो मेरो गलत पनि हुनसक्छ अब यो सरकारी जुन इन्भेस्टिगेसन गरिएको छ को जुन टिम जानलाई छ त्यो कर्मचारीहरूले मिलेर बनेको छ होइन भनेपछि अब यसको बारेमा हामी पछि जाउँला मलाई के लाग्छ भने हाम्रोको यो राज्यको संरचनामै यो चाहिँ जातिवाद छ क्या त्यसले गर्दाखेरि पनि त्यही तपाईँको कुरा त्यसले गर्दाखेरि पनि त्यो यसमा चाहिँ वास्तविकलाई चाहिँ त्यो दोषी यसमा चाहिँ न्याय आउँछ कि आउँदैन मलाई चाहिँ आउँदैन कि जस्तो लागिरहेछ त्यसले गर्दा पनि मलाई यसमा यसमा चाहिँ मलाई लेख्नुपर्छ बोल्नुपर्छ प्रोफेसर उप्रेती तपाईँले भन्दै लेख्दै आउनुभएको संरचनात्मक असंवेदनशीलता कोट अनकोट अन्धता के हो त्यो नेपाली सन्दर्भमा के हो जातीय चस्माले संसार हेर्नु अझै भन्ने भने पहाडीय राष्ट्रवादी बिम्बले नेपाल हेर्नु त्यसपछि पुरुषवादी अहङ्कारवादी चस्माले समाज हेर्नु परम्परावादी रूढिगत त्यो एउटा कट्टर वादले चाहिँ कुनै पनि कुरालाई विश्लेषण गर्नु यही भन्न खोज्नु भएको त्यो पनि त्यही नै हो तपाईँले भनेको जुन भन्दै हुन्छ त्यही नै संरचनात्मक के अरे असंवेदनशीलता हो किनभने हामीलाई के हुन्छ भने हामी हाम्रो वर्गीय पहिचानमा म चाहिँ अब बाहुन भएँ अथवा म यो पुरुष भएँ होइन भनेपछि त्यसैभित्र रमाएर पनि बस्न मिल्छ कतिजना मैले देख्छु कतिजना चाहिँ आफ्नै विद्वान साथीहरू जसले चाहिँ बाहिर गएर अध्ययन गरेर आउनुभयो उहाँहरूलाई सबै थाहा छ विनिर्माणवाददेखि लिएर मार्क्सवाददेखि लिएर जेन्डर त्यसलाई लगाएर उहाँहरूले कुनै पनि कृतिको विवेचनाहरू गर्न सक्नुहोला अरूहरू गर्न सक्नुहोला होइन तर के हुँदो रहेछ भने आफूले पढेको ज्ञानलाई किनभने तपाईँ कुन वर्गमा जन्मिनुभयो कुन लिङ्गमा जन्मिनु त्यो त तपाईँको आफ्नो त्यसमा तपाईँको चोइस छैन नि तर त्यसमा जन्मेपछि तपाईँले कसको लागि बोल्ने त्यो चाहिँ तपाईँको चोइस छ मेरो चाहिँ संरचनाको पिनमा परेको मान्छेहरूको बारेमा चाहिँ बोल्नै पर्छ र खास गरेर जसलाई संरचनात्मक लाभांश बढी उपलब्ध हुन्छ उसले अझै बढी बोल्नुपर्छ जस्तो मलाई लाग्छ है त्यसरी मैले बोलेँ र त्यो अन्धता चाहिँ कस्तो छ भने एउटा त व्यक्तिको हुन्छ तर यो होल समाजको राज्यको पनि अन्धता हुँदो रहेछ किनभने
हाम्रो राज्यको संरचना नै जात व्यवस्थाको आधार भएको छ पहिलेदेखि हाम्रो राज्यको संरचना नै पितृसत्तात्मक ढाँचाको छ अब संरचना नै हेर्दाखेरि तपाईँको न्यायपालिकादेखि लिएर संसददेखि लिएर विभिन्न निकायहरूमा होइन इभन मिडियामा बिजनेस हाउसहरूमा को छ त गैर दलितहरू नै छन् पुरुषहरू नै छन् होइन भनेपछि त्यसको त्यस संरचनाले नै के देखाउँछ भने यो अहिलेको जुन चलिरहेछ राज्यको संरचना अथवा समाजको संरचना त्यो आफै जातवादमा चाहिँ त्यो भित्र रहेको रहेछ कि त्यो अनि जसलाई चाहिँ संरचनात्मक लाभांशबाट फाइदा भइरहेछ भन्नाले पुरुषहरूलाई फाइदा भइरहेछ अपल्लो कास्टको मान्छेलाई फाइदा भइरहेछ भने त्यो त्यो जातिवाद चाहिँ हाम्रो सिस्टममा भित्रभित्र छिरेको छ भनेर सोच्दाखेरि त उनीहरूलाई झसङ्ग हुन्छ नि त उनीहरूले आफै प्रति अप्ठ्यारो प्रश्न सोध्नु पर्यो नि त्यसपछि त्यो भित्रभित्र छिरेको जुन के अरे व्यवस्था छ त्यसले उनीहरूलाई के फाइदा भइरहेछ त्यो प्रश्न सोध्न थाल्यो भने मात्रै संवेदन असंवेदनशीलता हट्छ नत्र पनि हामीले त्यो एउटा चाहिँ के हुन्छ भने उसमा चाहिँ ल त म हो के अरे मैले त कुनै दलितलाई मैले केही दुःख दिएको छैन घरमा बोलाएर पनि मैले चिया खाएकै छु म त उदारवादी छु भनेर तर आफ्नो त्यो संरचनात्मक असंवेदन असंवेदनशीलता नकोट्याइकन पनि मान्छेले बाँचिरहेको हुन्छ कि त्यही पर्सपेक्टिभबाट चाहिँ अहिले यो दुर्घटना यसमा हामीले चाहिँ डेनाय गर्न खोजेर त्यो डेनायल हो हामीले डेनाय गरिरहेछौँ कि त्यहाँ कुनै जातीय घटना भइरहेछ किनभने त्यो हुने बित्तिकै त आफै प्रति अप्ठ्यारो प्रश्न आउने भयो नि त तपाईँलाई के फाइदा भइरहेछ त्यसबाट भन्नु प्रोफेसर उप्रेती तपाईँले आफैले कोट्याउनु भयो विश्वको विख्यात विश्वविद्यालयबाट राम्रो अध्ययन गरेर आउनुभएको व्यक्तिहरू पनि सकेसम्म मौन बस्छन् भनेर उनीहरू चाहिँ बुझेर पनि जस्तै पोस्ट कलोनियल स्टडिज अब विनिर्माणवाद सबै पढ्नुभयो नि उहाँहरूले होइन अब यो नियो मार्क्सिज्मदेखि सबै पढेर आउनुभयो उहाँहरूले चाहिँ बुझेर पनि यो संरचनात्मक लाभांशको विरुद्धमा र यो संरचनात्मक असंवेदनशीलता अन्धताको विषयमा चाहिँ बोल्न बुझ पचाएको हो त्यसले दुईटा कुरा छ एउटा त के हुन्छ भने कस्तो खालको हुन्छ भने तपाईँले चाहिँ जुन ज्ञान तपाईँले लिएर आउनुभयो जुनसुकै विश्वविद्यालयमा पढ्नुभयो नेपालमा विदेशमा जे हुन्छ होइन विभिन्न वादहरू पढ्नुभयो तपाईँले त्यो ज्ञानलाई अब कसरी प्रयोग गर्ने भन्ने कुरा एउटा त के हुन्छ भने हामीले तटस्थ भएर हेर्नु पर्यो सत्य के हो सामाजिक न्यायको पालना भएको छ कि छैन भनेर त्यो हेरेर त्यो ज्ञानलाई त्यसको पक्षमा त्यो उठाउने त्यो सामाजिक न्याय प्राप्तिको लागि लाउनु पर्यो भने अर्कोतिर चाहिँ के हुन्छ भने आफूले जुन प्राप्त गरेको ज्ञान छ त्यसमा हामी पहिले नै तयार हुन्छन् कि त्यो ज्ञानले मेरो आफ्नो वर्गीय स्वाध्य के अरे स्वार्थलाई कसरी रक्षा गर्ने मेरो आफ्नो जातीय स्व विनिर्माण लगाएर मैले चाहिँ मेरो जातीय स्वार्थलाई अलिकति सपोर्ट गर्ने खालको यसलाई दुर्घटना देखाउन खालको मैले सक्छु कि अथवा अर्को कुनै पाठक प्रतिक्रिया सिद्धान्त लगाएर होइन त्यहाँ भएको जुन घटना थियो त्यसमा त पार्टीहरूको इन्भल्भमेन्ट छैन भने देखाउन खोज्छु कि त्यो पनि विकल्प छ कति मान्छे त्यो पनि गर्न सकिन्छ तर तपाईँले पाएको ज्ञानलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ कसको पक्षमा बोल्नको लागि प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ कुरा छँदैछ एउटा कुरा विश्वविद्यालयको तपाईँ पहिलादेखि अब हुनुहुन्थ्यो र अहिले पनि जोडिनुहुन्छ अप्रत्यक्ष यो विश्वविद्यालय चाहिँ कस्तो छ यो पनि यो जातीय रूपमै चाहिँ संरचनाभित्रै छ यो जात सहितको छ विश्वविद्यालय पनि पक्कै छ त्यो किनभने विश्वविद्यालय त यो के हुन्छ भने यो समाजको संरचनाभन्दा बाहिर छैन नि त त्यही भित्र छ होइन समाजको संरचनामै यदि जातिवाद घुसेको छ जसलाई हामी स्वीकार गर्न चाहिरहेको छैनौँ जसलाई हामी अदृश्य बनाउन चाहन्छौँ तर छ भनेपछि विश्वविद्यालय पनि त्यसकै पार्ट भयो त्यो मिडियामा पनि छ विश्वविद्यालयमा छ सबैतिर छ सबैतिर परवेडेड छ आज मात्रै मैले चाहिँ एउटा चाहिँ विद्यार्थीको चाहिँ बुढानीलकण्ठ स्कुल जुन चाहिँ नेपालको निकै राम्रो स्कुल भनेर ठानिन्छ है त्यसको चाहिँ त्यसको एउटा विद्यार्थीको चाहिँ मैले एउटा आर्टिकल मैले पढिरहेको थिएँ ट्विटरमा कतै गर्दा मैले भेटेँ उसले के भन्छ भने बुढानीलकण्ठमा त एकदमै त्यो राम्रो भनेर हामीले सधैँ सोचिरहेको तर अहिले मैले रिफ्लेक्ट गर्दा मैले के पाएँ भने जस्तो त्यहाँ चाहिँ मधेसीहरूलाई हेप्ने होइन अथवा चाहिँ त्यो अर्को त्यही खालको डिस्कोर्स होइन त्यो थुप्रै थियो कि एउटा जातिवाद हाई कास्टवाला डिस्कोर्स त्यहाँ पनि थियो पछि बुढानीलकण्ठ स्कुल चाहिँ कम्पेयर टु अरू धेरै स्कुल त्यहाँ चाहिँ 75 जिल्लाबाट विद्यार्थीहरू ल्याइन्थ्यो विभिन्न वर्गको ल्याइन्थ्यो होइन भन्छ त्यहाँको ओभरअल डिस्कोर्स त समानताको डिस्कोर्स हो तर त्यहाँभित्र त त्यो घुसेको रहेछ भने अर्को अरू शैक्षिक संस्थाहरूमा घुसेको छैन भने कसरी भन्न सकिन्छ पक्कै घुसेको हुन्छ प्रोफेसर उप्रेती यो कार्यक्रमको मोडालिटीमा हामी युवा साथीहरू जो पिएचडी स्कलर पनि छन् एमफिल स्कलरहरू छन् कोही पढाइ सकेर बसेकाहरू छन् प्रोफेसनल उहाँहरूसँग छलफल हुँदाखेरि होइन अब यो हामी जातमा अल्झ्यौँ भाषामा अल्झ्यौँ क्षेत्रमा अल्झ्यौँ अनेक चिजमा अल्झ्यौँ
यो मानवताको मात्रै कुरा गरौँ न सर, यस्तो के कुरा गरौँ भन्दै थिए एकदम क्रिटिकल मास भनिएका हाम्रा युवाहरूले पनि, यो के संरचनात्मक अन्धताकै शिकार भयो न हाम्रा यस्ता होनहार युवाहरू पनि? त्यसको बारेमा उहाँहरूले नसोचेको हो। अब मानवतावादको जुन डिस्कोर्स छ, जुन भाष्य चलेर आयो होइन, त्यो त के हुन्छ, हामीले के सोच्नु पर्यो भने मानवतावादतिर हामी चाहिँ उन्मुख छौँ, हामीले मानवतावादको आदर्शमा हामी पुग्न सकेको छैनौँ। जसरी एउटा साम्यवाद एउटा आदर्श होला, सीमा रहित संसार एउटा आदर्श होला, मानवतावाद पनि एउटा आदर्श हो। त्यहाँ हामी पुगेको छैनौँ, त्यहाँ पुग्ने हामी प्रयत्न गरिरहेको छौँ। तर के हुन्छ भने यो जातीय विभेद, वर्गीय विभेद, भौगोलिक विभेद, अरू सबै विभेदहरूलाई थाती राख्दै अब हामी मानव हौ भनेर हामीले भन्न थाल्यौँ भने त्यो त्यसले पनि हाम्रो संरचनात्मक असंवेदनशीलतालाई नै बढाउँछ। हामीले के भन्नुपर्छ भने यो सबै विभेदहरूलाई छिर्दै त्यसपछि हामी मानवतामा पुग्न सक्छौँ भन्छ। त्यो हाम्रो एउटा लक्ष्य हो होइन, तर त्यसको लागि यो कुराहरूलाई पन्छ्याएर होइन कि यो सबै विभेदहरूलाई डिल गरेर होइन यसलाई चिरेर अगाडि बढ्नुपर्छ। भनेपछि प्रोफेसर उप्रेती, तपाईँले भन्नुभएको रहेछ, कतै लेख्नु भएको रहेछ कि एउटा लेखकले म चाहिँ म भनेर नि लेख्नु हुँदैन, मेरो लोकेसन धरातल होइन, मेरो उभिएको धरातल कहाँ हो त्यो पनि भन्ने होइन, सकेसम्म तटस्थ भएर अझै निरपेक्ष भएर बोल्नुपर्छ, लेख्नुपर्छ। म बाहुन समुदायको हुँ, म चाहिँ पुरुष हुँ, म धेरथोर सामन्तकै छोरो हुँ, जन्मजातै मेरो पैतृक एउटा चाहिँ लिगेसी हिस्ट्री हेर्ने हो भने सानोतिनो गाउँको सामन्तै हो भन्ने लुकाउनुपर्छ र आफू जे हो त्यो तटस्थ भएर बोल्नुपर्छ भन्ने कुरालाई चाहिँ इन्कार गर्नुपर्छ र आफ्नो लोकेसन जे हो त्यो भन्नुपर्छ भन्ने पोलिटिक्स यो के हो, किन भन्नु पर्यो? आफ्नो लोकेसनलाई चाहिँ लुकाएर हुँदैन, आफ्नो लोकेसनलाई फोर ग्राउन्ड गर्नुपर्छ, त्यसलाई अगाडि ल्याउनुपर्छ होइन। तपाईँले के हुन्छ जुन तपाईँको चाहिँ वर्ग किन तपाईँले लुकाउन थाल्नुभयो भने फेरि त्यही संरचनात्मक असंवेदनशीलताकै कुरा हुन्छ, त्यसलाई हामी अदृश्य पारिरहेछौँ त्यो कुराहरूलाई। त्यो कुरालाई अदृश्य बनाउने होइन, त्यसलाई दृश्य बनाउनुपर्छ र भन्नुपर्छ कि यो चाहिँ म चाहिँ यो लोकेसनको हो, त्यसले मलाई यो फाइदा भइरहेको छ, त्योसँग मैले यसरी स्ट्रगल गरिरहेको छु, त्यसले गर्दा मेरो जुन लोकेसनले गर्दाखेरि मेरो पुरुष भएको जातिको कारणले विभिन्न कुराहरूले आएको संरचनात्मक लाभांशहरूको कारणले आए चाहिँ सर्टेन असंवेदनशीलताहरू पनि विकसित भएका रहेछन्, त्योसँग म यसरी स्ट्रगल गरिरहेको छु, त्यो कुरालाई चाहिँ फोरग्राउन्ड गर्नुपर्छ। त्यसलाई लुकायो भने चाहिँ त्यहाँ हामीले फेरि अघि जस्तै अमूर्त मानववाद मानवतावादतिर जान्छौँ क्या, जाति पनि बिर्स्यौँ, धर्म पनि बिर्स्यौँ, लिङ्ग पनि बिर्स्यौँ, अब हामी मानव भयौँ होइन। त्यो सुन्दा त राम्रो सुनिन्छ, तर त्यो सबै किसिमको विभेदहरूलाई चाहिँ कार्पेट मुनि लुकाएर हामी मानवतावादतिर बढ्न सक्दैनौँ। प्रोफेसर उप्रेती, सुरेश ढकाल समाजशास्त्रीले नेपाली समाज बिरामी छ र हामी बिरामी समाजमा बाँचिरहेछौँ भन्ने कुरालाई तपाईँले स्वीकार्नु भएको रहेछ। हामी बिरामी समाजमै छौँ र हामी बिरामी समाजसँगै बाँचिरहेछौँ, हो पक्कै हो। नेपाल मात्र होइन, सम्पूर्ण विश्व, कुनै पनि विश्व पर्पमा अमेरिकामा देखिहाल्नु भर्खरै त्यो घटना होइन, हत्याकाण्ड ब्ल्याकहरूमा त्यो कस्तो गरिन्छ होइन, जुनसुकै विकसित देशहरूमा पनि नारी पुरुष अहिले पनि समानै भइसकेको छन् भन्ने मिल्दैन। भनेपछि बिरामी, म चाहिँ त्यसलाई बिरामीको सट्टा मैले युज गर्ने वर्ड चाहिँ मेटाफोर चाहिँ पागल हो है। घनचक्रमा जुन तपाईँलाई विश्लेषण गर्नुभएको थियो देखाउन खोजेको त्यही हो, सामाजिक पागलपन सबै समाजहरूमा छ, नेपालमा पनि छ भन्ने कुरा है देखाउन खोजेको कुरा चाहिँ त्यसमा पनि त्यही नै थियो। भन्नुको तात्पर्य सबै समाजहरूमा चाहिँ किन एक किसिमको बिरामी भन्नु पर्यो अथवा चाहिँ पागलपन भन्नुभयो त्यो व्याप्त छ। यदि त्यसकारणले गर्दाखेरि एकदमै सभ्य समाज त कस्तो होला, त्योतिर हामी लम्की मात्रै राख्छौँ, अहिले हामी पुगेको छैनौँ। अहिले अब त्यसो भए रुकुममा लगेर जोडौँ है त हाम्रो यो सैद्धान्तिक बहसलाई। रुकुममा जे त्यो घटना घट्यो, एकजना व्यक्ति, दुईजना व्यक्ति, दसको बदला दस, बिसको बदला बिस पनि होइन, गाउँमै उल्ट्यो, महिला पुरुष सबै उल्ट्यो, भनेपछि त्यो पागलपन प्लस बिमारीपनकै उपज हो। जातीय बिमारी अथवा त्यो असामान्यता त्यो समाजको चाहिँ के हुन्छ भने जे भने पनि हुन्छ त्यसलाई जुन तुकै तपाईँले जुनसुकै बिम्ब दिए पनि हुन्छ, र त्यसमा चाहिँ त्यसैले जाति नै उल्टेको हुनाले त्यो के अरे गाउँ नै उल्टेको हुनाले त्यसको चाहिँ जातीय के अरे कारण चाहिँ थियो, जातीय एङ्गल चाहिँ पक्कै थियो जस्तो लाग्छ। अनि कुनै चाहिँ गैर दलित केटा के त्यो बेबीका चाहिँ उहाँ चाहिँ कुनै एउटा गैर दलित परिवारबाट भएको भए त्यो घटना त्यहाँ हुन्छ कि हुँदैन थियो, हुन त उमेर नपुगेको भन्ने कुराहरू होला, तर सम्झाउन सकिन्थ्यो होइन, त्यस्तो त्यत्रो घटना नहुन सक्थ्यो भने चाहिँ जातीय पक्ष पक्कै थियो भन्ने देखाउँछ। भनेपछि त्यहाँनिर के छ भने डिस्कोर्सहरू सुन्दा धेर थोर सोसल मिडियाबाट आएको मल्लको सन्धि हुन खोजेको त डुमहरू फेरि आइस भनेको, त्यसपछि
नवराज बिककै बुवाले यो बिष्टकी छोरीलाई बुहारी बनाउने बिहे गर्ने सपना छोड भनेको, यो सबै पनि संरचनात्मक अन्धताकै त उपज हो त होइन? डेफिनेटली हो, संरचनात्मक अन्धता त को त हुँदै हो त्यो, होइन? संरचनात्मक उहाँहरू असंवेदनशील भइरहनु भएको छ भन्ने कुरा त पक्कै हो है। तर त्यो व्यक्तिको मात्रै कुरा होइन कि, त्यो चाहिँ हाम्रो व्यवस्थामै छिरेको छ है। अब त्यसमा चाहिँ किनभने कति मान्छेहरू चाहिँ अब त्यहाँको पोलिटिकल पार्टीको इन्भल्भमेन्ट के छ त्यो मलाई थाहा छैन अहिले, होइन? त्यो त पछि इन्भेस्टिगेसनबाट आउला नआउला। तर के हुन्छ भने यसमा चाहिँ त्यो होल संरचनाले नै कस्तो, संरचनाको कुनै व्यक्तिको, मैले भने व्यक्तिको त्यो असंवेदनशीलता होला, तर त्यो राज्य संयन्त्रमै, हाम्रो सोच्ने दृष्टिमै, हाम्रो सामाजिक दृष्टिकोणमै त्यो जातिवाद र के अरे पितृ सत्ता चाहिँ गएको छ भने त्यसले हेर्न चाहँदैन नि त यो कुराहरू, होइन? उसले हेर्न चाहँ, उसले लुकाउन खोज्छ भर्सक, त्यसको परिणाम हो यो। प्रोफेसर उप्रेती, हामी सार्वजनिक संवादमा छौँ, पब्लिक डिस्कोर्स फाउन्डेसन प्लस रिडर्सी क्याफे ख्याल बगाल लगायतको संस्थाहरूले नियमित आयोजना गर्दै आएको सार्वजनिक संवादमा हामी छौँ र हामी व्यक्तिगत कुरालाई पनि सार्वजनिक बहसको रूपमा उजागर गर्छौँ। भर्खरै हिजो एउटा टोली त आज फर्किँदै छ, पाँच छजनाकै चार पाँच दिन दुईवटा जिल्लामै बसेर त्यहाँको स्थलगत इन्डिपेन्डेन्ट रिपोर्टिङ ल्याउने भनेर गएको भन्ने सुनियो। त्योभन्दा अगाडि नै नेपालको एकदमै अग्रज र वरिष्ठ पत्रकार भनेर चिनिनुभएका किशोर नेपालज्यू उहाँ पुग्नुभयो। किशोर नेपालजीले पुगेर रिपोर्ट गरेर आएर भनिदिनुभयो कि यो केही पनि होइन, वरन्टी होला, केटाकेटीहरू यसो झगडा गरेको हो भन्ने किसिमले, यो जातीय कुरा पनि यहाँ केही पनि छैन, यो सामान्य झगडा मात्रै हो भनेर जसरी मिडियाबाजी हुँदैछ, यो संरचनात्मक अन्धता र संरचनात्मक लाभांशलाई निरन्तरता दिने एउटा प्रयास हो तपाईँको परिभाषामा त्यसो भए? अब सिधै उहाँको त्यो किशोरजीको त्यो अभिव्यक्ति हेरेर मलाई एकदमै छक्क परे म, होइन? अब एउटा त उहाँले जति बेला त्यो अभिव्यक्ति दिनुभयो त्यति बेला उहाँ जाजा कोर्ट पनि जानुभएको छैन, उहाँ रुकुममै हुनुहुन्थ्यो, अनि पीडित पक्षको कुनै नबुझिकन उहाँले त्यो अभिव्यक्ति दिनुभएको छ। फेरि उहाँले के भन्नुहुन्छ भने यो दुर्घटना हो रे, अब जुन अघि हामीले भन्यौँ नि विभिन्न कारणले गर्दाखेरि, मैले यसो विचार गर्दा र कुनै एउटा निष्पक्ष हिसाबले हेर्दा यसमा जातीय एङ्गल थियो भन्ने कुरा एकदमै छर्लङ्गै देखिन्छ। तर उहाँले किन बुझ्न चाहिरहनु भएको छैन? यदि त्यो बुझ्यो भने चाहिँ उहाँले आफैप्रति अप्ठ्यारो प्रश्न सोध्नु हुनु पर्छ, होइन? त्यो चाहिँ त्यो जात व्यवस्था, त्यो पेट्रियार्क थिङ्किङ, त्यो मेरो मगजको भित्रभित्र कहाँ पचेको रहेछ भने त उहाँले आफैलाई केलाउनु पर्यो नि त है। त्यो केलाउन अप्ठ्यारो लागेर पनि उहाँले त्यतापट्टि छिर्न नपसेको हुन्छ, धेरै मान्छेले त्यही गरिरहेको हुन्छन्। र अब उहाँको अर्को बयान चाहिँ के हुन्छ भने, यो चाहिँ उहाँहरू चाहिँ अब त्यसलाई चाहिँ त्यो पत्र पत्रिकामा आउँदाखेरि त्यो बयान नै गलत आयो, त्यहाँ चाहिँ उनीहरू त्यो दुर्घटना हो, उनीहरू भाग्दाखेरि भेरीमा हाम फालेर मरे भन्ने खालको कुराहरू गर्नु पर्थ्यो भन्ने कुरा। यसबाट चाहिँ मेरो चिन्ता झनै बढेको छ। मेरो हेर्नुहोस् है, मेरो चाहिँ आफ्नो अनुमान के छ भने, कतै यस्तो त हुँदैन, म हेर्नुहोस् गल्ती भए बडा राम्रो हुन्थ्यो, तर यस्तो त हुँदैन। अब यसबाट चाहिँ जुन सरकारी इन्भेस्टिगेसन आउँछ, अस्ति अग्निप्रसाद खरेलजीको कुरा सुनेपछि पनि म झसङ्ग भएँ, होइन? प्रधानमन्त्रीले पनि त्यो छुवाछुत को दिवसको दिन भाषण गर्दाखेरि रुकुमको एउटा पनि शब्द मेन्सन गर्नु भएन, होइन? बादलले पनि, हाम्रो गृहमन्त्रीले पनि त्यही भन्नुभयो कि यस्तो घटना त हुन्छन् अमेरिकामा पनि भाषण पछि, सबैलाई जोड्दाखेरि कस्तो पिक्चर देखिन्छ भन्दाखेरि अलि चिन्ताजनक पिक्चर देखिरहेको छु मैले। कस्तो चिन्ताजनक पिक्चर भन्नु होला भने, मलाई के लागिरहेछ भने, अब यो इन्भेस्टिगेसन भएको खण्डमा चाहिँ के हुन्छ भने, जुन सरकारी इन्भेस्टिगेसनको रिपोर्ट आउँछ, कसै उसले यस्तो त देखाउने होइन, म के देखाउँछ हेर्नुहोस् है। मलाई के लागिरहेछ भने, एउटा यसमा जातीय एङ्गल थिएन, यो दुर्घटना थियो एक है। दुई, यसमा चाहिँ के हुन्छ भने, त्यहाँको राजनीतिक दल र पुलिसको उनीहरूको चाहिँ संलग्नता अथवा उनीहरूको निष्क्रियताले गर्दा यो भएको होइन, उनीहरू इन्भल्भ थिएनन्। दुई है, तिन, अब के हुन्छ भने, त्यो छवटा लासहरूलाई त डिनाय गर्न सकिँदैन, त्यो त छँदैछन्, पोस्टमार्टमको रिपोर्ट पनि आएको छ। त्यसबाहेक त्यसमा धेरै घाइते भएका मानिसहरू पनि छन्, उनीहरूको टेस्टिमोनीको कुरा पनि छ। भनेपछि राज्यले के गर्दा, मेरो आफ्नो अनुमान मात्र, राज्यले के गर्न सक्ला भने, अब त्यो लासै नभएको भए त यसलाई अर्को हिसाबले पनि गर्न हुन्थ्यो। भनेपछि अहिले त कुनै न कुनै पनिसमेन्ट त दिनै पर्यो कसै न कसैलाई त, किनभने ललाई एउटा राज्यको शक्ति छ है, ल छ भनेर त्यो लको एउटा पर्फर्मेन्स पनि त गर्नु पर्यो नि त, होइन? जस्तै नाटकमा पर्फर्मेन्स गरिन्छ, पर्फर्मेन्स त गर्नु पर्यो राज्यले। भनेपछि तेस्रो सम्भावना मैले के देखिरहेको छु भने, चाहिँ अब त्यस्तै कसै न कसैलाई पनिसमेन्ट दिनु पर्यो खण्डमा, त्यही के अरे रुकुमको चाहिँ गाउँका चाहिँ त्यही बाहुन क्षेत्रीय क्लास, तर त्यसका पनि सबभन्दा कमजोर र जुन गरिब दुई चारजनालाई छानेर
उनीहरूलाई चाहिँ पनिसमेन्ट दिएर अनि उनीहरूको परिवारलाई अलिकति पैसाहरू दिएर बाँकी जो वास्तवमै इन्भल्भ थिए उनीहरूलाई चाहिँ छोडाउने प्रयत्न त हुँदैन जस्तो पनि मलाई डाउट लाग्न लागेको छ, किनभने यो घटना बारम्बार भएको छ क्या। वा कसै न कसैलाई पनिसमेन्ट दिँदाखेरि जो चाहिँ सबभन्दा कमजोर छ प्रायः उतिर ढल्काइदिएर अरू फ्री हुने खालको देखिन्छ यदि यो मानियो भने। अब यदि किशोरजीकै कुरा पन्चाउने हो भने त उहाँले के भन्नुहुन्छ भने अब गएर चाहिँ अब यो त यसमा चाहिँ गल्ती भयो लेख्नको लागि त्यहाँ चाहिँ गएर चाहिँ नदीमा उनीहरू हाम फाले भनेर लेख्नु पर्यो भने यदि यो प्रमाणित भयो कि अब हुन त पोस्टमार्टमको रिपोर्टले गर्दा शरीरमा भएको चाहिँ त्यो चोटपटकले गर्दाखेरि त मारेको भन्ने प्रश्न देखिन्छ, तर त्यसलाई पनि मिटायो भने त लास्टमा दोष त भेरी रिभरलाई दिनु पर्यो। त्यसो भए यसको दोषी को भयो? भेरी रिभर भयो, उसले बगाएर लग्यो। अब भेरी रिभरलाई न तपाईँले मुद्दा लाउन सक्नुहुन्छ न भेरीलाई तपाईँले चाहिँ के अरे उसमा चाहिँ कैद गरेर राख्न सक्नुहुन्छ, होइन? एक्सट्रिम केसमा त्यो होला, तर त्यो न मलाई चाहिँ के लाग्छ भने केही मान्छेलाई र त्यही समुदायको चाहिँ त्यो गाउँको चाहिँ केही कमजोर मान्छेलाई वर्गीय हिसाबले पनि अलिकति गरिब मान्छेलाई दिएर चाहिँ पनिसमेन्ट दिएर अरू मान्छे फुत्किने उपाय हुन्छ कि भन्ने मलाई एउटा डाउट छ। यो डाउट सही नभए म धेरै खुसी हुने थिएँ, होइन? तर अहिलेसम्म अहिलेसम्मको सुनेको अनुसार चाहिँ मलाई त्यस्तो लागिरहेको छ। प्रोफेसर उखरेती, तपाईँको अभिव्यक्तिहरू जो कोहीले हतपत व्यक्त गर्दैन, तपाईँले जुन बेलामा यी अभिव्यक्तिहरू यसरी व्यक्त गर्दै हुनुहुन्छ, धेरै अगाडि युवा अवस्थामा हुँदा अथवा तपाईँ युनिभर्सिटीको सर्भिसमा हुँदा तपाईँले अहिलेको जत्तिकै प्रखर रूपले बोल्ने स्पेसहरू पाउनु भएको थियो कि तपाईँलाई प्रमोसनदेखि अनेक किसिमका त्रासभित्र मनमा भइरहन्थ्यो, त्यो हेजेमोनी ग्रान्सीको हेजेमोनी भन्ने छ नि, मेरो प्रमोसन रोकिएला, मभन्दा माथिको हाकिम रिसौला, मेरो मालिकहरू छन् थुप्रै माथिका तिनीहरूलाई ठेस पुग्ला भनेर तपाईँ सोच्दै बोल्नुहुन्थ्यो कि पहिला अहिले जस्तै गरी बोल्नुहुन्थ्यो? अहिलेको जस्तो म बोल्दिन्थेँ एउटा त, तर के हुन्छ भने त्यो ठेस पुर्याउला इत्यादि भन्ने पनि त्यो केही न केही त फिलिङ भएको हुनसक्छ है, एउटा त्यो कारण पनि होला है। तर त्योभन्दा पनि मुख्य कारण चाहिँ के थियो भने म आफै त्यो आफूले पाएको संरचनात्मक लाभांश र त्यसबाट भएको असंवेदनशीलताहरूबाट म मुक्त भइसकेको थिइनँ त्यति बेला। त्यो त मैले भने त्यो त बिस्तारै प्रक्रियागत रूपमा चाहिँ म फ्री हुँदै आएँ, मलाई आफै पनि क्ल्यारिटी थिएन त्यो कुराहरू। त्यसैले त्यति बेला अहिलेको जस्तो प्रखर हिसाबमा अहिलेको जस्तो प्रष्ट रूपमा चाहिँ मलाई बोल्न, किन मेरो आफ्नै विचारमा अलिक प्रष्टता आएको हुनाले मैले त्यो बोलिरहेको छु अहिले। त्यति बेला मेरो विचारहरूमा प्रष्टता आउन गाह्रो थियो र मलाई धेरै नै किन गाह्रो थियो भने किनभने मैले त एउटा मात्रै होइन नि त, विभिन्न किसिमको संरचनात्मक लाभांश पाएको थिएँ नि त, पुरुष भएको हुनाले, जाति भएको हुनाले, वर्गको भएको हुनाले, विभिन्न किसिमको। जसको जति बढी संरचनात्मक लाभांश हुन्छ उसले उति नै बढी सङ्घर्ष गर्नुपर्छ, त्यसबाट त्यो संरचनात्मक लाभांशसँग जोडिएका असंवेदनशीलताहरूबाट मुक्त हुन उसले उति नै बढी सङ्घर्षशील चाहिँ भइरहनु पर्छ जस्तो लाग्छ मलाई। अहिले तपाईँलाई त्यसो भए रिटायर भइसकेपछि तपाईँ जसरी प्रखर रूपले बोल्दै हुनुहुन्छ यो उत्पीडित सबाल्टर्न समुदायको पक्षमा, धेरै ढिलो भएछ यो बोध, यो संरचनात्मक असंवेदनशीलताको अन्धकारबाट म धेरै अगाडि मुक्त हुनुपर्ने रहेछ भन्ने जस्तो पनि लाग्छ, पश्चाताप जस्तो? त्यस्तो त के हुन्छ, यो वर्ष अफकोर्स चाँडै भयो त्यो त धेरै राम्रो हुन्थ्यो नि त, चाँडै जति चाँडै भयो त्यति नै राम्रो हुन्थ्यो यो कुरा। तर अहिले नै रिटायर भएपछि मात्रै आएको चाहिँ कुरा होइन यो, 2006 त्यो जनआन्दोलन हुँदाखेरि अनि त्योभन्दा पहिले 1990 हुँदाखेरि पनि होइन, त्यो चाहिँ के हुन्छ भने यति बेला चाहिँ लोकतन्त्रको पक्षमा बोल्नुपर्छ होइन, डिक्टेटरसिप रङ हो भनेर त्यति बेला पनि अब आन्दोलनमा म सामेल नै थिएँ, पछि त्यति बेला पनि त्यो केही चेतहरू आएको थियो, तर अहिले जति स्पष्ट भएको छ त्यो आइसकेको थिएन, त्यो आउन चाहिँ टाइम लाग्यो, बिस्तारै अझै पनि आउने क्रममा छ। मैले यो भनिरहेको छैन कि अहिले नै म मुक्त भएँ, अब म सबै बुझेर बोलिरहेको छु भनेर भने होइन, तपाईँले यही कुरा चाहिँ मसँग 10 वर्षपछि गर्नुभयो भने सायद मैले अझै प्रष्ट भएर बोल्न सक्छु होला, किनभने जति मैले आफूलाई बुझ्दै जान्छु होइन, आफ्नो असंवेदनशीलताहरू हटाउँदै स्ट्रगल गर्दै निकल्दै जान्छु त्यति नै मैले बोल्न सक्छु अभियसली। हाम्रो यो इनबक्समा थुप्रै प्रश्नहरू आइरहेछ, त्यसमध्येको एउटा प्रश्न चाहिँ तपाईँले भर्खरै भन्नुभयो कि म यहाँबाट मुक्त भइसकेँ, अब म चाहिँ धेरै मुक्त भइसकेको अवस्थामा पुगेको छु, पहिला मलाई थिएन भन्नुभयो, अहिले नै पुगेको छैन भन्दैछु, त्यो त्यसको निकट पुगेको छु, त्यो धेरै बोध भयो भन्नुभयो तपाईँले पहिलाको तुलनामा, त्यो पनि हामीले कुन आधारमा विश्वास गर्ने कि त्यो तपाईँले भनिरहनु भएको कुरो सही छ भन्ने भन्छन् एकजनाले? अब त्यसको दुइटै उपाय छ होइन, एउटा त के हुन्छ भने जुन यसको बारेमा चाहिँ त्यो बोध पछि अथवा बोध हुने क्रममा मैले भने अहिले म त्यो मुक्त भइसकेको छैन, म मेरो जीवनभरि नै चलिरहन्छ प्रयत्न र सबैको चलिरहनु पर्छ, किनभने सबैले मैले मात्रै होइन सबैले थोरै धेर थोर सबैले पाएको हुन्छ, हामीले लाभ हुन्छ भने नि एकदमै नपाउने त एउटा हाइपोथेटिकल एक्जाम्पल, एउटा दलित मधेसी महिला
जो समलैङ्गिक पनि छ र उसको आँखा पनि चल्दैन हात खुट्टा पनि चल्दैन उसलाई मात्रै कुनै संरचनात्मक लाभांश हुँदैन सबैले पाएको हुन्छ होइन धेरै थोरै मैले धेरै किसिमको पाएको छु त्यो मैले आत्मस्वीकृत स्वीकारोक्ति नै हो त्यो मैले भेटेर त्यसमा सङ्घर्ष गर्दै मैले लेखिरहेको छु बोलिरहेको छु होइन अब एउटा कसरी पत्याउने सही कुरा हो कसरी त मलाई किन पत्याउँछ होइन झुटो पनि त बोलिरहेको हुन्छ होइन अब सम्भावना छ नि त किन यति बेला मेरो दिमाग पनि खराब छ कि होइन दिमाग खराब भएर मैले बोलिरहेको छु कि होइन आफ्नो वर्ग आफ्नो जात आफ्नो लिङ्गभन्दा बाहिर त्यसको स्वार्थभन्दा बाहिर गएर बोल्ने मान्छेलाई पनि पागल नै भन्ने चलन छ त्यसले मेरो दिमाग पनि खराब हुनसक्छ एउटा सम्भावना त्यो पनि छ होइन अर्को चाहिँ तपाईँहरूले कसरी हेर्नु पऱ्यो भने यसको बारे मैले के लेखिरहेको छु मैले पब्लिक स्पेसमा के बोलिरहेको छु त्यसको आधारमा तपाईँले हेर्नु पऱ्यो होइन अर्को तेस्रो चाहिँ अब कि त एउटा टेलिप्याथीको माध्यम हुनु पऱ्यो होइन मेरो दिमागमा मैले मेरो दिमागमा तपाईँहरू छिरेर दिमागमै छिरेर मेरो विचार त्यो भए त कति राम्रो हुन्थ्यो नि सबमा त्यो भए त मान्छेले ढाँट्न सक्दैन थियो नि त संसारमा हामीले लगाउनु अनलक्कीली हामीले आफूलाई अभिव्यक्त गर्ने भाषाकै माध्यमबाट बाटो होइन त्यो भाषाकै माध्यमबाट चाहिँ अब यहाँले मलाई बुझ्नुहुन्छ अब कसरी बुझ्नुहुन्छ त्यो यहाँको जजमेन्टको कुरा हो रुकुमकै सन्दर्भलाई जोडेर हामी एन्टोनियो ग्राम्स्कीको हेजेमोनी हैकम प्रभुत्वको सन्दर्भमा जाउँ प्रोफेसर उप्रेती तपाईँ विश्वविद्यालयबाट स्वैच्छिक अवकाश लिएर बाहिर निस्किनु भएपछि तपाईँको सार्वजनिक वृत्तमा तपाईँको अभिव्यक्ति फरक देखियो सुनियो प्रखर रूपले तपाईँ यो समाज चाहिँ जातिवादी छ यो समाज चाहिँ पहाडे राष्ट्रवादको बिम्बले चाहिँ थिचिएको छ यहाँको राष्ट्रवादमा ठुलो समस्या छ यहाँको सीमित वर्गले ठुलो लाभांश पाएर हैकम लादिरहेको छ भनेर तपाईँले जोरदार बोल्नुभयो यो त धेरैले बोल्न सक्दैनन् नि प्रोफेसर उप्रेती थाहा भएर नि बोल्न सक्दैनन् एउटा संरचनाभित्र कुनै जागिर गरेर बसिरहेको कर्मचारीले बोल्न सक्दैन एउटा विश्वविद्यालयको प्राध्यापकले कर्मचारीले बोल्न सक्दैन एउटा मिडिया हाउसभित्रको अधीनस्थ पत्रकार साथीहरूले बोल्न सक्दैन मालिकको अनुहार पहिला हेरेर मुस्कुरायो भने मात्रै बोल्न पर्ने अवस्था छ दलभित्रका अधीनस्थ कार्यकर्ताहरूले बोल्न सक्दैन भनेपछि यो तपाईँ एक्लैले त्यो पनि निवृत्ति लिइसक्नु भएपछि स्वैच्छिक अवकाश लिइसक्नु भएपछि बोलिरहनु भएको छ त्यसो भए सबै यो रिटायर भएपछि बोल्ने त होइन होइन मलाई जति बेला चाहिँ आफ्नो त्यो चेत खुल्छ खुल्दै जान्छ त्यति बेलादेखि नै बोल्न थाल्ने हो होइन जति चाँडै खुल्यो त्यति राम्रो जस्तो मेरो आफ्नो मैले भनौँ न जस्तो मेरो र मेरो छोरीको उदाहरण दिन्छु होइन मेरो छोरी अहिले भर्खर ब्याचलर्स सकेर हामीसँगै आएको छिन् होइन जुन परिवेशमा मेरो हुर्काई भयो त्यो परिवेशमा अनुसार चाहिँ मलाई त्यो आफ्नो संरचनात्मक अन्धता नभनौँ त्यसलाई असंवेदनशीलताहरूलाई मलाई बुझ्न बढी टाइम लाग्यो होइन तर मेरो छोरी अहिले जुन मसँग छ भर्खर 21 वर्षको भएको छ होइन उनले यो कुरा उसलाई बुझ्न सजिलो भइरहेको छ कि अहिले किनभने हामी अर्चना म हामी सबै यो बारम्बार हामी डिस्कस गरिरहन्छौँ त्यही कुराहरूमा थियो अस्ति त्यो के अरे माइती घरमा चाहिँ यो रुकुम हत्याकाण्डको बिचमा विरुद्ध चाहिँ के अरे प्रदर्शन हुँदाखेरि हामी छोरीलाई पनि लिएर गयौँ हामी उसलाई देखाउन चाहन्थ्यौँ होइन अनि त्यहाँ पुलिसले बिचमा इन्टरभ्युन पनि गर्यो होइन मलाई चाहिँ र कला हाम्रो चाहिँ कला अनुरागीजी सङ्गीत श्रोताजी लगायत त्यो दुईजनालाई चाहिँ अलिक धक्कामुक्का पनि गर्यो थोरै धेरै त गरेन भनेपछि अर्चना छोरी लगायत अरूलाई चाहिँ अलि अशब्द प्रयोग गर्दै हप्काए पनि उसले त्यस्तो कहिले सुनेकै थिएन त्यस्तो शब्दहरू त्यसरी पनि प्रयोग गर्छ पुलिसले भने बुझेकै थिएन के भनेपछि उसले मेरो तुलनामा उसलाई यो संरचनात्मक लाभांश र यो अन्धकारको बारेमा यसलाई त्यसको थ्योरी नै नबुझे पनि उसले एउटा नै हिसाबमा उसले त्यो बुझिसकेको जस्तो लागिरहेको छ भन्छ यो कुरा चाहिँ जति चाँडै बुझ्यो त्यति राम्रो हुन्छ र हामीले चाहिँ आफ्नो बच्चाहरूलाई हामीले त्यही सिकायौँ भने त्यही किसिमले पालन पोषण गऱ्यौँ भने हामी जस्तो चाहिँ के हुन्छ त्यसको लागि हामीले रिटायर भन्जेल चाहिँ पर्खिरहनु पर्दैन कि यो चाँडै जति चाँडै थाहा भयो त्यति नै राम्रो हुन्छ तर युवाहरू जुन विभिन्न प्रोफेसनहरूमा पोस्टमा छन् उनीहरू त डराउँछन् नि त हैकमको धेरै तहै तह छन् प्रोफेसर उप्रेती हामी आफैलाई पनि धेरै गौडा गौडामा गेटपालेहरू छन् नि त प्रोफेसर उप्रेती जुन अलिक बढी परिवर्तनकामी विचार ल्याउनेलाई त गौडा गौडामा ढुक्छन् नि त एन्टोनियो ग्राम्सीलाई 35-40 वर्षको उमेरमै यातना दिएर मारिएको त हो नेपालमा कृष्णसेन इच्छुकहरू लगायतका धेरै परिवर्तनकारी विचार उद्घोष गर्नेहरूले त ढोरबहादुर विष्टले पनि त राम्रो नियति त भोगेनन् नि प्रोफेसर उप्रेती त्यस्तो अवस्थाबाट बस्दै पनि क्रान्तिलाई अगाडि बढाउने चाहिँ केही विचारहरू आउँछ तपाईँलाई अब त्यसको लागि त हेर्नुहोस् अब तपाईँले भने ठिक कुरा हो त्यो
गौडा गौडामा चाहिँ किनभने त्यो उनीहरूको त्यो मान्छेहरू बसिरहेछन् किन बसिरहेछन् जुन मैले अघि भने नि किनभने यो जात व्यवस्था पितृसत्तात्मक विचार र अरू खालको यो पुराना वैचारिकीहरू त्यो समाजको चाहिँ के हुन्छ भने भित्रभित्र संरचनामै छिरेको छन् क्या यो अनि संरचनामै छिरेपछि त त्यसलाई त्यो संरचनामै छिरेको त्यो विचारहरूलाई बचाउनको लागि गौडा गौडा मान्छे बसिहाल्छन् नि भनेपछि यसलाई अल्टिमेटली यसलाई यसबाट हटाउनको लागि त यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ व्यवस्था नै परिवर्तन गर्नको लागि एउटा सामाजिक क्रान्ति नै गर्नु पर्यो यसको लागि होइन यसको लागि चाहिँ के हुन्छ भने सबै किसिमको चाहिँ त्यो के अरे विभिन्न किसिमको चाहिँ उत्पीडित जुन वर्गहरू छन् दलितहरू भए नारीहरू भए होइन जातको मधेसी नेपाली हुनसक्छन् जनजातिहरू हुनसक्छन् होइन अथवा वर्गीय दृष्टिले एकदमै कममा परेको संरचनामा कम परेका श्रमिकहरू हुनसक्छन् होइन सबैले न्याय पाउनुपर्छ यो सबैको कुरा हो सबैले सबैको पक्षमा बोल्नुपर्छ भनेर त्यो खालको चाहिँ एउटा चाहिँ आन्दोलन निकालेर यो जबसम्म व्यवस्थै चेन्ज हुँदैन भनेपछि उसले आफूलाई प्रोटेक्ट गर्नको लागि गौडा गौडामा मान्छे राखेको हुन्छ र कानुन पनि बनाएको हुन्छ होइन कानुन बनेको हुनसक्छ अब कानुन कहिलेकाहीँ एकदमै लिबरल कानुन पनि देखिन्छ तर हामीले के बुझ्नु पर्यो भने हामीले कानुन प्राप्तिको लागि चाहिँ हामी अदालत जाँदाखेरि त्यहाँ कानुन भन्ने टोपी लगाएर कानुन आफै बसेर हुँदैन त्यहाँ कानुन आफैमा त अमूर्त कुरा हो नि त तर त्यो कानुनलाई को कानुनलाई पालन गराउने जो जो मान्छे बसेका हुन्छन् यसो हेर्नु त बढी यसो गैर दलितहरू नै देखिन्छ पुरुषहरू नै देखिन्छ होइन सर्टन समुदायबाट आएको सर्टन वर्गबाट आएको व्यक्ति देखिन्छ भनेपछि उसले आफ्नो त्यो आफ्नो वर्गसँग जोडिएको आफ्नो जातसँग जोडिएको लिङ्गसँग जोडिएको जुन वैचारिकीहरू छन् त्यो त उसले आन्तरिकरण गरेर बसेको हुन्छ भनेपछि उसको दृष्टि नै पुरुषवादी हुनसक्छ उसको दृष्टि नै जातिवादी हुनसक्छ भनेपछि त्यो दृष्टि नै बदल्नको लागि त संरचनामै परिवर्तन गर्नुपर्छ भनेपछि प्रोफेसर उप्रेत तपाईँले त यहाँ दुईटा कुरा पो गर्नुभयो त एउटा त पहिला आफैले आफूलाई म कति संरचनात्मक लाभांश लिएर अरूभन्दा बढी सुविधा भोगिराखेको छु भन्ने बोध हुनु पर्यो दोस्रो आफै आत्मआलोचनाबाट आफैलाई कडा प्रश्नहरू कठिन प्रश्न गरेर म कति संरचनात्मक असंवेदनशील अन्धतामा बाँचिरहेको रहेछ भन्ने बोध पनि हुनु पर्यो तेस्रो चाहिँ एउटा विशाल साङ्गठनिक रूपले चाहिँ सामाजिक विद्रोह पनि गर्नु पर्यो भनेपछि डेफिनेटली जटिल छ त पक्कै छ नि किनभने यो कुराहरू एकअर्कासँग जोडिएका छन् एउटा चाहिँ के भने आफ्नै के अरे आफैमा भएको चाहिँ संरचनात्मक लाभांशहरूको प्रति अवेर हुँदै चेतनशील हुँदै आफ्नो संरचनात्मक असंवेदनशीलताहरूलाई भत्काउने त्यो एउटा व्यक्तिको पक्ष हो इन्डिभिजुअलको पक्ष हो तर इन्डिभिजुअल इन्डिभिजुअल जोडेर यहाँ त समाज बनेको छ राष्ट्र बनेको छ होइन भनेपछि एउटा व्यक्तिले आफैसँग गर्ने पनि कुरा हो त्यो आफैलाई चेन्ज गर्ने कुरा होइन तर अर्को साथसाथै त्यो मात्रै गरेर पुग्दैन जस्तो लाग्छ मलाई किनभने संरचनाको तहमै गएको छ यो कुराहरू होइन र संरचना र राज्य सत्ता उसको आफ्नै असंवेदनशीलताहरू छन् उसका आफ्नै अन्धताहरू छन् भनेपछि त्यो वैचारिकलाई होइन त्यो व्यवस्थालाई त्यो संरचनालाई त्यसलाई पनि परिवर्तन गर्नु पर्यो नि नत्र एउटा व्यक्तिले चाहिँ परिवर्तन को प्रति परिवर्तन होला एउटा व्यक्ति यहाँ परिवर्तन होला अर्को व्यक्ति रुकुममा परिवर्तन होला अर्को जाजरकोटमा परिवर्तन होला तर व्यक्ति व्यक्ति मात्रै परिवर्तन भएर तर व्यक्तिमा परिवर्तन चाहिँ हुनुपर्छ किनभने व्यक्ति व्यक्तिकै झुन्ड मिलेर आन्दोलनहरू जन्मिने हुन् सामाजिक परिवर्तनहरू जन्मिने हुन् त्यसैले त्यो पनि हुनुपर्छ भन्छ दुइटै लेभलमा तपाईँको एउटा चाहिँ माइक्रो लेभल भन्नुहोस् र अर्को चाहिँ म्याक्रो लेभल भन्नुहोस् दुइटैमा त्यो परिवर्तनको आवश्यकता छ प्रोफेसर उप्रेती रुकुम घटनाकै विषयलाई तपाईँले निकै धेरै शङ्का उपशङ्का गर्नुभयो र यो सत्य तथ्य रिपोर्ट बाहिर आउने सम्भावना बहुत गम्भीर रूपले चाहिँ शङ्का गर्ने ठाउँ छ नआउन सक्छ प्लस आएदेखि खुसी हुन्थ्यो भन्नुभयो त्यति एउटा घटनाको न्याय पाउनले त यति कठिन रहेछ भनेपछि संरचना नै हेरफेर गर्न त तपाईँको भिडन्त त निरन्तर सयौँ वर्ष पो लाग्ने जस्तो देखिन्छ त जीवन भनेको भिडन्तै भिडन्त पो रहेछ त त्यसो भए भिडन्त भइरहन सक्छ किनभने त्यो त्यसको ऊ नै हो नि त किनभने तपाईँले के भन्नुहुन्छ भने यो त एउटा निरन्तर प्रक्रिया नै हो नि तपाईँले सामाजिक न्यायको लागि तपाईँले लगातार भिड नै रहनुपर्छ र आफू मात्रै होइन कि आफूभन्दा पछि आउने जेनेरेसनहरूलाई उनीहरूलाई पनि भिड्न सिकाउनु पर्छ जस्तो लाग्छ मलाई यो कुनै किनभने यो त एउटा अन्तहीन प्रक्रिया हो जस्तो भने नि आदर्शको हामीले कुरा गर्छौँ भने आदर्श भनेको के होइन मानवता अघि तपाईँले भन्नु मानवता मानवतातिर त हामी एक एक खुड्किलो हामी अगाडि बढ्दै फेरि यस्ता घटना हुन्छन् पछाडि हट्दै अगाडि बढ्दै लगातार लागिरहेछौँ त्यो मानवताको लक्ष्यमा हामी कहिले पुग्छौँ धेरै टाइम लाग्न सक्छ होइन अब त्यस्तै गरेर भनौँ न अर्को तपाईँले आदर्श भन्न सक्नुहुन्छ ल सीमारहित संसार बनाउने होइन
अहिलेको ग्लोबल रियालिटी वैश्विक के अरे पतिथि जुन छ त्यो त राष्ट्र राज्यको सीमाहरूमै केन्द्रित छ, त्यहाँ पनि पुग्नु के अरे त्यो पनि एउटा ठुलो आदर्श भयो पछाडि होइन। सबै किसिमका वर्गीय जातीय लैङ्गिक सबै किसिमको भिन्नताहरू सकिएर जहाँ चाहिँ कसैलाई पनि संरचनात्मक लाभांश हुँदैन र कसैको पनि असंवेदनशीलता हुँदैन त्यो समाज पनि झन् अप्राप्य नै कुरा हो। तर त्यसको लागि केही मान्छेहरूले सोच्ने के अरे त्यसको बारेमा विचार्ने लेख्ने र त्यसको लागि यसलाई भिडिरहने र आउने जेनेरेसनलाई पनि भिड्नको लागि तयार गरिरहने यसको बारेमा चाहिँ केही मान्छेहरू चाहिँ लागि नै रहनुपर्छ। त्यो मान्छेलाई तपाईँले आदर्शवादी भन्न सक्नुहुन्छ, त्यो मान्छेलाई तपाईँले पागल भन्न सक्नु होला, जे भने पनि नाम दिए पनि केही फरक पर्दैन है। किनभने जबसम्म त्यो गरिँदैन तबसम्म त्यो संरचना त धेरै पावरफुल छ नि त, जातिवाद एकदमै त्यो पावरफुल छ होइन। अब के अरे पितृसत्ता पनि एकदमै पावरफुल छ, झन् क्लासको कुरा गर्दाखेरि त ग्लोबल क्यापिटलिजम त संसारको हरेक भागमा फैलिएको छ भन्छु, ऊ त एकदमै पावरफुल छ होइन। त्योसँग त्यसको विपरीतको एउटा वैकल्पिक व्यवस्थाहरू आर्थिक सामाजिक राजनीतिक जे छ जे छ त्यो वैकल्पिक विचारहरू चाहिँ त्यो पावरफुल प्रतिद्वन्दी त्यति पावरफुल छ भनेपछि त्यसको भन्दा पर गएर एउटा वैकल्पिक भविष्य कस्तो होला, आर्थिक भविष्य कस्तो होला, राजनीतिक व्यवस्था के होला हाम्रो होइन, सामाजिक संरचना के होला, त्यसको लागि सोच्नको लागि त लगातार लागि नै रहनु पर्यो नि। प्रोफेसर उप्रेती, एउटा क्रान्तिबाट जन्मिएको निकै प्रखर योद्धा वक्ता जनार्दन शर्मा प्रभाकरले प्रतिनिधि सभाभित्रबाट यो घटना एकदम सामान्य रूपले दौडिँदै गएर भेरीमा हम्फाले हो भनेर जसरी व्यक्त गर्नुभयो, पछि उहाँको चाहिँ विज्ञप्तिले अलि अलिअलि फरक रूपले त्यसलाई प्रस्तुत गर्न खोज्नुभयो, भनेपछि उहाँ आफै एउटा अटोनमस एउटा यस्तो सब्जेक्ट कि उहाँको त्यो एउटा स्वाधीन किसिमको यो व्यक्तित्व, उहाँ त्यत्रो युद्ध लडेर आ मान्छे त हुन गाह्रो भयो, भनेपछि यस्तो स्वाधीन चेत भएको व्यक्ति चाहिँ जो संरचनात्मक लाभांश र यो संरचनात्मक असंवेदनशीलताको शिकार नभएको व्यक्ति चाहिँ छ कता, कहाँ भेट्न सकिन्छ, कसरी बन्न सक्छौँ हामी त्यो मार्गमा पुग्न सक्छौँ, जो पनि हामी सबै बन्न सक्छौँ, त्यो त्यो के हुन्छ भने त्यो क्षमता हरेक व्यक्तिमा हुन्छ है। आफैले सबभन्दा पहिले सजिलो प्रश्नबाट सुरु गर्नु पर्यो क्या, यसमा धेरै गाह्रो केही पनि कुरा छैन। हेर्नुहोस्, केही प्रश्न सोध्नु पर्यो भने हरेक व्यक्तिले म चाहिँ आफूभन्दा अपोजिट गरेर सोध्नु पर्यो, पुरुषले होइन, म चाहिँ पुरुष नभएर नारी भएको भए अहिले मैले जे जे सफलता पाएँ जीवनमा त्यो पाउन मलाई कति गाह्रो हुन्थ्यो होला होइन। गैर दलितले पनि त्यही प्रश्न सोध्नु पर्यो र दलित पुरुषले पनि सोध्नु पर्यो, म दलित पुरुष त भएँ तर यदि म दलित नारी भएको भए मेरो चाहिँ जीवनको सम्भावनाहरू अझै बढी खुम्चिएको हुन्थ्यो होला कि है। त्यस्तै गरेर अब के हुन्छ भने पहाडीले त सोध्नु नै पर्यो, हामीलाई बढी संरचनात्मक लाभांश उपलब्ध छ मधेसीहरूभन्दा होइन। हामीले चाहिँ मधेसीबाट जन्मेको भए, नेपाली हाम्रो मातृभाषा नभएको भए हामीलाई कति गाह्रो हुन्थ्यो भनेर सोध्नु पर्यो। तर मधेसी कम्युनिटीकोले पनि सोच्नु पर्यो, म चाहिँ यदि मधेसी कम्युनिटी भएर चाहिँ मलाई कति लस भएको छ, तर म पुरुष भएँ नि त, यदि म मधेसी नारी होइन त्यसमध्ये पनि झन् मधेसी दलित भएको भए झन् मलाई कति गाह्रो हुन्थ्यो होला भनेर यसरी हरेक व्यक्तिले, अघि पनि मैले तपाईँसँग अनुरोध गरेँ, हरेक व्यक्तिले कुनै न कुनै संरचनात्मक लाभांश पाएकै हुन्छ। त्यो आफ्नै पाएको लाभांशलाई बुझ्न र त्योसँग जोडिएका असंवेदनशीलताहरू हटाउन आफैलाई हरेक व्यक्तिले त्यो प्रश्न सोध्न थाल्यो भने हरेक व्यक्ति बन्न त्यो मुक्त हुन सक्छ। यो चेतनामा पुग्न चाहिँ विश्वविद्यालयको ज्ञानले बढी भूमिका खेल्छ कि एक्टिभिजमले अभियानले अभियन्ताको रूपमा काम गर्दा बढी स्पेस यस्तो चेतना प्राप्त हुन्छ प्रोफेसर उप्रेती, तपाईँलाई कस्तो लाग्छ? मलाई लाग्छ के हुन्छ भने हाम्रोतिर चाहिँ एउटा चाहिँ एकाडेमिक नलेज भन्नाले चाहिँ एउटा चाहिँ नलेज प्रडक्सन ज्ञान प्रडक्सनको कार्य एकातिर है र एक्टिभिजमको कार्य अर्कोतिर भनेर त्यो विरोधाभास बारम्बार देखिन्छ है। मलाई चाहिँ त्यो ठिक विरोधाभास होइन, मलाई लाग्छ दुइटै कुरालाई जोड्नुपर्छ कि तपाईँले ज्ञान प्रडक्सन त गर्नु नै पर्यो, त्यसबाट ज्ञान पनि प्रडक्सन गर्नु पर्यो होइन। तर तपाईँले ज्ञान मात्रै प्रडक्सन गर्नुभयो, ज्ञानको बारेमा तपाईँले छलफल चलाउनु भयो, यस्तै हामीले त्यो जुम कन्फरेन्स मात्रै गऱ्यौँ होइन, भनेपछि यो चाहिँ एउटा टकिङ क्योर जस्तो हुनसक्छ। फ्रॉयडले भनेको छ नि, अब जो जुन बिरामी हुन्छ उसले चाहिँ गएर बोल्छ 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 बोल्दै उसको क्योर भयो क्या, भनेपछि त्यो टकिङ क्योरमा मात्रै सीमित पनि हुनसक्छौँ हामी। बोल्यौँ हामीलाई पनि रमाइलो भयो, एउटा किसिमको उदारवादी हुँ भन्ने फिलिङ पनि आयो होइन, भनेपछि एउटा त्यसको समाज त्यसलाई एक्टिभिजमसँग पनि जोड्नुपर्छ। तर साथै त्यो एक्टिभिजमको धरातलमा पनि के हुन्छ भने त्यो एक्टिभिजम चाहिँ नलेज इन्फर्म्ड हुनुपर्छ कि जस्तो लाग्छ मलाई है। किनभने कुनै न कुनै त्यसको सैद्धान्तिक त्यसको के अरे ब्याकग्राउन्ड चाहिँ बुझ्नुपर्छ एक्टिभिस्टहरूले पनि जस्तो लाग्छ मलाई,
किनभने उदाहरणको लागि मार्क्सवादलाई हेरौँ न, मार्क्सवाद आफै पनि एउटा सिद्धान्त हो होइन. अब फ्रेङ्क मार्क्सको पालामा फ्रेङ्कफर्टको एउटा मजदुरले उसको जीवन अनुभूति, उसको बडी नलेज एक किसिमको हुन्थ्यो होला, मस्कोको मजदुरको अर्कै हुन्थ्यो होला, लन्डनमा त्यो फ्याक्ट्रीमा काम गर्नेको अर्कै हुन्थ्यो होला. यो तिनटैले चाहिँ तिन ठाउँमा चाहिँ एक्टिभिजम गरिरहेका हुन्थ्यो होला. तर त्यो तिनटैको अनुभवलाई जोडेर, यस्तै हजारौँ मान्छेको अनुभवहरूलाई जोड्न सक्ने एउटा सिद्धान्त भन्यो नि त मार्क्सिजम. त्यसको आधारमा क्रान्तिहरू भएको छ संसारमा, विभिन्न परिवर्तनहरू आएका छन् होइन. नारीवादी आन्दोलनको पक्षमा त्यही लागू हुन्छ. भनेपछि एक्टिभिजम एकदमै इम्पोर्टेन्ट हो. तर त्यो एक्टिभिजम चाहिँ होइन नलेज तथा सिद्धान्त तथा जे भन्नुहोस् त्यसबाट पनि इन्फर्म्ड हुनु पर्यो. र साथसाथै जुन हामीले नलेज प्रडक्सन गर्छौँ त्यसलाई चाहिँ हामीले चाहिँ विश्वविद्यालयको के अरे पर्खालहरू अथवा त्यो नलेजको सीमित घेरामा त्यसलाई सीमित नराखेर त्यसलाई चाहिँ हामीले चाहिँ बाहिर ल्याउनु पर्यो क्या समाजमा, जहाँ चाहिँ गएर एक्टिभिजम र नलेज चाहिँ जोडिन्छ. आइडियल मलाई लाग्छ त्यो गर्नु ठिक हुन्छ होला. प्रोफेसर उप्रेती, हामी कार्यक्रमको अन्तिममा छौँ. विभिन्न खालका प्रश्नहरू आइरहेछन्, म सबै प्रश्नहरू तपाईँलाई राख्ने पक्षमा त छैन. तपाईँ गैर दलित पहाडीय ब्राह्मण पुरुष, त्यो पनि काठमाडौँमा बस्नुहुन्छ र सुविधा धेरै हिसाबले प्राप्त गर्नुभएको छ, लाभांश, संरचनात्मक लाभांश. र केही तपाईँ जस्ता व्यक्तिहरू दलित समुदाय तथा उत्पीडितहरूको पक्षमा खुलेर अगाडि आएर बोल्दै हुनुहुन्छ, तर धेरैलाई चाहिँ त्यो बोल्न केले रोकिरहेछ भन्नेमा नै हामी धेर थोर छलफल त गऱ्यौँ. तपाईँले भन्दै पनि हुनुहुन्छ कि कतिपय कुराले चाहिँ गैर दलितलाई, दलितको पीडक वर्गलाई चाहिँ उत्पीडित वर्गको पक्षमा बोल्न बाध्य नबनाएर रक्षात्मक बनाउँछ पनि भनेर तपाईँले कतै लेखिरहनु भएको छ. कसरी रक्षात्मक बनाउँछ? किनभने त्यही जुन कुराले चाहिँ अहिले भनिँदैछ नि, कति मान्छेले भनिरहनु भएको छ, खास गरेर चाहिँ गैर दलितहरूले यो कुराहरू जब चाहिँ भन्नुहुन्छ कि उहाँहरूले यसमा रुकुमको घटनामा कुनै जातीय एङ्गल थिएन, यो दुर्घटना थियो भन्नु, त्यो भन्नु नै रक्षात्मक हुनु हो. किनभने त्यसमा जातीय एङ्गल थियो कि थिएन अलिक सोचौँ न हामी यसमा अलिकति होइन. त्यसमा चाहिँ किन थियो, यसो हेर्दाखेरि सबै हेर्दा छर्लङ्ग देखिन्छ. यदि अब हामी भन्छौँ कि दुर्घटना भइरहेछ भने हामी रक्षात्मक भइरहेको हुन्छ त्यो मान्छे, किनभने त्यसलाई चाहिँ त्यसमा जातीय एङ्गल थियो भन्ने बित्तिकै उसको अर्को प्रश्न जाति हो त, संरचनामै जाति भएको हो कि, अनि यदि संरचनामै थियो भने त्यस फाइदा भइरहेछ, त्यो फाइदा नभएको भए म कहाँ हुन्थे भनेर आज चाहिँ अप्ठ्यारो प्रश्नहरू तेर्सिन थाल्छन्. अनि त्यो अप्ठ्यारो प्रश्नबाट तेर्सिनबाट रोक्नको लागि ऊ रक्षात्मक बन्न थाल्छ. त्यही कारणले गर्दाखेरि रक्षात्मक भएको जस्तो लाग्छ मलाई. अनि त्यसो भए यो विभिन्न कारण मात्रै एउटा कारण चाहिँ यो पनि, यो मलाई मेरो विश्वविद्यालयका मेरा अग्रजहरूले नि दलित विषयमा सुनिरहनु भएको छ, सुन्दै हुनुहुन्छ? हेलो, अब सुनिरहेको छु. हामी दलित विषयमा बोल्दा लेख्दा सुनिरहेको छु. हाम्रै विश्वविद्यालयका हाम्रा अग्रजहरूले पनि तिम्रै नेवार जातिभित्र विभिन्न खालका जातै जात छन्, विभेद छन्, दलितभित्रै 26 जातै विभेदै विभेद छन्, एउटाले छोको अर्कोले खाँदैन, के तिमी चाहिँ यो दलितको विषयमा बोलेर हिँड्छौ भनेर सोझै हकार्थे हाम्रा अग्रजहरूले. ती अनुभवहरू मलाई छन्. यो पनि रक्षात्मक हुने एउटा स्पेस डिफेन्स गर्ने एउटा प्लेटफर्म हो, त्यसो भए यस्तो तर्क पनि पक्कै हो. अब यसलाई चाहिँ मैले तुलनात्मक तर्क भनेर भन्ने गरेको छु. यो तुलनात्मक तर्क बारम्बार उठाइन्छ क्या, जस्तो अब दलित तपाईँले भने जस्तै अब के हुन्छ भने दलितहरूले चाहिँ यस्तो पाएको छ, दलित दलितभित्रै पनि त विभेद छ नि त. अथवा यो कुरा गर्दाखेरि मैले पूर्वको मान्छेले भन्ने सुरु गरेको छु, हाम्रोमा विभेद त छ तर पश्चिममा चाहिँ दलितमा बढी विभेद छ है होइन. अथवा के हुन्छ भने हाम्रोमा यहाँ असमानता छ, यहाँ चाहिँ के हुन्छ भने वर्गीय विभेद छ होइन. भनेपछि होइन अमेरिकामा त ब्ल्याकहरू छन् नि त, त्यहाँ पनि विभेद छ भन्ने खालको यो कुरा चाहिँ यो तुलनात्मक तर्क हो. यो तुलनात्मक तर्कको सार यस्तो हुन्छ मेरो आफ्नो हिसाबमा चाहिँ कस्तो हुन्छ भने, ओके हामीभित्र केही खराबी हुनसक्छ है, तर त्यो गेज मैले के भने नि आफूतिर क्यामेरालाई आफूतिर नफर्काएर अर्कोतिर सार्ने, हामीमा केही खराबी हुनसक्छ तर हेर्नुहोस् त त्यो दलितहरू उनीहरू त हामीभन्दा त्यहाँ पनि विभेद रहेछ त, अथवा अमेरिकामा हेर्नुहोस् त ब्ल्याकहरू त्यहाँ पनि विभेद रहेछ, भनेपछि त्यहाँ पनि गोलमाल रहेछ, भनेपछि त्यसो भए त्यहाँ पनि रहेछ यहाँ पनि रहेछ भने त यो त नर्मल कुरा हो होइन भन्नेपट्टि त्यो त्यो खालको रक्षात्मक तर्कले त्यतापट्टि लैजान्छ इभेन्चुअल्ली. र इभेन्चुअली त हरेक समुदायले के हुन्छ भने, चाहे दलित समुदाय होस्, चाहे नेवार समाज समुदाय होस् होइन, चाहे के अरे बाहुन क्षेत्र, हरेक समुदायले चाहिँ आफूलाई चाहिँ
त्यो ऐनामा बारम्बार हेर्नुपर्छ, कतै हाम्रै समाजभित्र पनि त्यो के अरे विभेद छ कि त, लैङ्गिक विभेद अथवा अन्य किसिमका विभेदहरू हरेकले नै हेर्नुपर्छ। तर जुन समुदायले चाहिँ बढी संरचनात्मक लाभांश पाएको छ उसले झन् बढी हेर्नुपर्छ। यसको बारेमा झन् बढी प्रोफेसर उप्रेती, हाम्रा प्राध्यापक डाक्टर ठुल्ठुला विश्लेषकले के भन्छन् भने, दलितको विषयमा, मधेसीको विषयमा, जनजातिको विषयमा, महिलाको विषयमा, उत्पीडितहरूको विषयमा आवाज उठाउनेहरू डलर डकार्दैछन्, ईयूको पैसा खाँदैछन्, कहाँ अन्तर्राष्ट्रिय त्यो ठुल्ठुला क्रिस्चियन मिसिनरीको पैसा खाँदैछन् भन्छन्। र भर्खरै केही टिम चाहिँ रुकुम जाजरकोट पुगेको छ र उनलाई पनि ईयूको पैसा खाएर उतातिर चाहिँ रिपोर्टिङ गर्न गएको छ, डलरको खेती जोडले भइरहेछ भनेर मिडियाबाजी भएको मैले सुन्नमा आयो। भनेपछि यो प्रवृत्ति चाहिँ के प्रवृत्ति हो? साँच्चै डलर खेती डलर डकारिरह हो कि त्यत्तिकै आरोप लगाएर यो पनि चाहिँ रक्षात्मक बनाउन खोजे हो कि आफ्नो यो संरचनात्मक लाभांश र यो संरचनात्मक असंवेदनशीलताको अन्धतालाई के हो? यो पनि रक्षात्मक प्रक्रिया हो, एक किसिमले हो। कसरी भन्नुहुन्छ भने, यदि तपाईँले भन्नुहुन्छ कि यदि नारीहरू चाहिँ आफ्नो अधिकारको लागि उठ्दाखेरि उनीहरू डलर खाएर भइरह उठिरहेछन् होइन, अथवा दलितहरूले चाहिँ लाइक क्रिस्चियन चर्चले घुमाइरहेको छ इत्यादि भन्नुहुन्छ भने, त्यो समुदायको चाहिँ जनसाधारणको उनीहरूको एजेन्सी उनीहरूको कर्तापनलाई अस्वीकार गर्नु के भन्नु हो भने, तपाईँको आफ्नो कुनै एजेन्सी आफ्नो कुनै सोच्ने तरिका छैन है। तपाईँलाई चाहिँ के हुन्छ भने, विदेशले चाहिँ कठपुतला बनाइरहेका छन्। अस्ति भर्खर कुरा आयो नि, भारतले चाहिँ हामीलाई चाहिँ कठपुतला बनायो जस्तो कुरा गर्यो भन्ने कुरा, त्यसमा हामी सबै संवेदनशील भयौँ। तर जब उत्पीडित वर्गकोले आवाज उठाउँछ उसलाई चाहिँ तपाईँ चाहिँ युको पैसा खाएर तपाईँ भनेको युको कठपुतला हुनुभयो, अमेरिकाको कठपुतला हुनुभयो, चिनको कठपुतला हुनुभयो भनेर यस्तो खालको चाहिँ यसलाई चाहिँ कन्सपिरेसी थ्योरी हो कि, यसलाई षड्यन्त्र सिद्धान्त पनि भनिन्छन्। यो विभिन्न षड्यन्त्रहरू चलिरहेछ, सबैतिर षड्यन्त्र छ भन्ने कुराहरू। अब षड्यन्त्रहरू छँदै छैनन् यो भन्न सकिँदैन, किनभने अहिलेको राष्ट्र राज्यको पद्धतिमा नेपालमा चिनका पनि स्वार्थ होलान्, भारतका होलान्, अमेरिकाका होलान्, युको होलान् होइन, क्रिस्चियन चर्चको होला, विभिन्न स्वार्थहरू होलान्, त्यसबाट सञ्चालित मान्छेहरू पनि होलान्, त्यो खाएर चाहिँ के हुन्छ डकाएर तपाईँले चाहिँ डकाएर अलिक सुकिला मुकिला बन्ने मान्छेहरू पनि होलान्। तर त्यो हुँदा हुँदै पनि यदि दलितहरूमा चाहिँ यदि नेपालमा यदि एकदमै गरिबी नै छैन भने, अथवा मधेसको जनतामा मधेसको जनताले चाहिँ के अरे तिरस्कार बोध गरेका छैनन् भने, अथवा यदि नारीहरूमा अन्याय भएको छैन, त्यो अन्याय बोध धेरै नारीहरूले के अरे महसुस गरेको छैनन् भने, जसले जताबाट जति डलर ल्याए पनि केही मान्छेहरूलाई फाइदा होला तर आन्दोलनहरू डेभलप हुन सक्दैनन् कि। भन्नुको तात्पर्य ग्राउन्ड लेभलमा त्यति एकछिनको लागि मानौ है, एउटा हाइपोथेटिकल कुरा, त्यो विभिन्न वर्गहरू नारी दलितलाई लिने के अरे त्यो विभिन्न के अरे गरिब इभन श्रमिकहरूलाई लिड गर्ने विभिन्न नेताहरूमध्ये केही फटाने होला, सबै त होइनन् होला, ल एकछिनको लागि मानौँ केही फटानै थियो होला होइन। तर यदि ग्राउन्ड लेभलमा त्यो असन्तुष्टि थिएन भने, त्यो पात पतिङ्गर सुन्टीहरू जम्मा गरेर त्यो सल्काउने वातावरण नै थिएन भने, त्यो जतिसुकै नेताले गरेर भाषण गरे पनि, जतिसुकै डलर आए पनि, ठुलो आन्दोलन चाहिँ हुन सक्दैन थियो कि। सानोतिनो विस्फोट होला, ठुलो आन्दोलन हुन सक्दैन थियो। त्यसैले त्यो ग्राउन्ड लेभलको जुन असन्तुष्टिहरू हुन्छ त्यो चाहिँ रियल नै हुन्छ। त्यो उठाउने मान्छेले त्यसलाई कसरी म्यानिपुलेट गरे, केही मान्छेले जनयुद्ध सुरु गर्दा गर्दै तिनीहरू धनयुद्ध पो गरे भन्ने धनयुद्धमा लागेका हुन सक्छन्, तर कमन जनता जो त्यसमा लागेको थियो, जसले त्यसको लागि चाहिँ आफ्नो चाहिँ के अरे हात गुमाएका छन्, कति मेरै अब कति मैले चिनेका मेरो विद्यार्थीहरू नै छन् माओवादी जनयुद्धमा लागेको, अहिले चाहिँ के हुन्छ भने कोही डिप्रेसनको शिकार छन्, औषधि खाइरहेछन्, उनीहरू चाहिँ जनयुद्धमै लागेका थिए। र मधेस आन्दोलनको बारेमा त्यही भन्न सकिन्छ, यदि ग्राउन्ड लेभलमा त्यो खालको चाहिँ तिरस्कार बोध, त्यो खालको अपमान बोध युगौँदेखि नभएको भए, त्यो मधेसको आगो त्यसरी सानोतिनो विस्फोट हुन्थ्यो, त्यत्रो चाहिँ आन्दोलन हुन सक्दैन थियो। त्यसैले हामीले एउटा चाहिँ यस्तो खालको स्टेटमेन्ट दिँदाखेरि, यो चाहिँ युबाट सञ्चालित छ कि चिनबाट सञ्चालित छ कि, सबैले सञ्चालन गर्न खोज्छन् हेर्नुहोस्। अहिलेको संसारमा यो अन्तर्राष्ट्रिय सम्बन्धहरूको जुन एउटा संसार छ, त्यो कुनै आइडियल मानवतावादी छैन, त्यो चाहिँ दङ्गली संस्कार नै हो, त्यसले आफ्नो फाइदा हेर्न खोज्छ भने चाहिँ विभिन्न फाइदाहरू आउनेछन्, अझै आउनेछन् भन्छु म त। किनभने कोरोना पछिको जुन युग छ त्यसमा ध्रुवीकरण अझै बढ्छ जस्तो लागिरहेछ मलाई। एकातिर अमेरिका, एकातिर चाइना, त्यसको कसको क्याम्पमा को छन्, अहिले नै यो एआईको आर्टिफिसियल इन्टेलिजेन्सको के अरे प्रतिस्पर्धा चलिरहेको छ यो दुईवटा देशमा। अर्थतन्त्रहरू एउटाको 21 trillion छ, एउटाको 15 trillion छ, त्यो पनि सङ्घर्ष चलिरहेछ। भनेपछि यो ध्रुवीकरण बढ्दै जानेछ, अनि यो ध्रुवीकरण जति बढ्यो त्यस्तै यस्तै विभिन्न चलखेलहरू नेपालमा झन् बढी हुन्छन् भन्छु म।
दबाब दुई चित्रबाट इन्डियाबाट पनि दबाब आउँछ, अमेरिकाबाट दबाब होला, युबाट दबाब होला, यो चलिरहने कुराहरू हो। तर यसमा यसलाई भेट्नको लागि त हामीले आफ्नो ग्राउन्ड क्लियर गर्नु पऱ्यो नि। पहिले हाम्रो ग्राउन्डकै असन्तुष्टिहरू हटाउनु पऱ्यो के, होइन? जात व्यवस्था नै उन्मूलन कसरी गर्ने त्यो सोच्नु पर्यो। सबै नारीहरूलाई चाहिँ कानुनको रूपमा मात्रै गएन, होइन, व्यवहारको रूपमै समानता महसुस हुनु पर्यो, दलितहरूलाई हुनु पर्यो। त्यो सबै भएपछि त्यो ग्राउन्ड लेभलको असन्तुष्टिहरू सबै हट्नेछन्। त्यहाँ कुनै पात पतिङ्गरहरू रहँदैनन् क्या, तपाईँले ढुङ्गामा लगेर त्यसपछि जति नै आगो सल्काउन खोज्दा पनि आगो सल्किँदैन। भनेपछि रुकुम रुकुम घटनामा पनि जसरी अभियन्ताहरू एक्टिभिजम गरिरहनु भएको छ, आवाज उठाउनेहरू उठाइरहेका छन्, रोडमा आउनेहरू आइरहेका छन्, स्थानीयदेखि काठमाडौँ केन्द्रसम्म, यिनीहरूलाई होलसेलमा डलर डकार्यो, काम नपाइरहेको थियो, अब युको पैसा खाने ठाउँ पायो, अनेक आरोप आइरहेछन्। र किशोर नेपाल जस्तो वरिष्ठ पत्रकारले पनि कतिपय कुराहरू यस्तै ढङ्गले बेकारमा उछालिरहेछ। सामान्य त्यो उडनटेउलाहरूको झगडालाई यत्रो ठुलो रूपमा चाहिँ अगाडि लान खोजिरहेछ, बेमौसमी बाजा जस्तो बजाइरहेछ भन्ने जुन डिस्कोर्स क्रिएट हुन लागिरहेछ, यो भित्र पनि गम्भीर यो एउटा स्ट्रक्चरल तपाईँको चाहिँ षड्यन्त्र छ, त्यही भन्न खोज्नु भएको। अब षड्यन्त्र भनेर चाहिँ सबैले बसेर चाहिँ होइन, के अरे मान्छेले बसेर कुनै राति मध्यरातमा मिटिङ गरेर चाहिँ यसलाई यसरी दबाऊ भनेर त्यो षड्यन्त्र गरेको छ छैन थाहा छैन, मैले देखेको छैन, होइन? तर के हुन्छ भने यो चाहिँ कुनै यसरी गरे पनि हुन पनि सक्छ, त्यस्तो षड्यन्त्र गरे पनि नगरे पनि यो चाहिँ के हुन्छ भने त्यो संरचनामै यदि जातिवाद छ भने, अनि हरेक व्यक्ति त्यो जाति तपाईँले भने जस्तै त्यसको त्यसलाई बचाउनको लागि गौडा गौडामा फिट भएको छ, त्यही विचारहरू आन्तरिकरण गरेर बस्या छ भने, होइन, उसले त्यो एउटा रक्षात्मक कदम त लिइहाल्छ नि। उसले किनभने समाज परिवर्तन होस् भन्ने चाहँदैन, परिवर्तन त्यो हुने बित्तिकै उसको आफ्नो वर्गीय स्वार्थलाई असर पर्छ, उसको जातीय स्वार्थलाई असर पर्छ, होइन? यहाँ म तपाईँलाई एउटा चाहिँ फ्रोइडियन मेटाफोर, एउटा चाहिँ मेडिकल के अरे वर्ल्डमा चलेको मेटाफोर, तपाईँको चाहिँ लक्षण र रोग भन्नाले सिम्टम र डिजिज, होइन? तपाईँले रुगाखोकी लाग्यो, ज्वरो आयो, त्यो तपाईँको लक्षण भयो क्या। तपाईँको रोग अर्कै हुनसक्छ, तपाईँलाई क्यान्सर लागेको हुनसक्छ, तपाईँको कोलोन मिसफङ्सनिङ हुनसक्छ, अथवा हार्ट एट्याकको कुनै सम्भावना देखेको हुनसक्छ, त्यो रोगमा, होइन? अब जुन यो घटना जुन रुकुममा घट्यो, यस्ता घटनाहरू यो आइसोलेटेड घटना त थिएन, यस्ता घटनाहरू बारम्बार घटिरहेछन्, होइन? गएको 5 वर्ष 10 वर्षको तथ्याङ्क गर्दा हेर्दाखेरि कतिजना दलितहरूको चाहिँ हत्या भएको छ। भनेपछि यो जुन हत्याहरू भइरहेको छ, यो जुन घटनाहरू भइरहेको छ, यो चाहिँ सिम्टम हो, है? तर यसको रोग, यसको जरा अर्कैतिर छ, जरा चाहिँ संरचनामै छ, विचारधारा वैचारिकीमा छ, भित्रभित्रसँग छिरेको त्यो त्यो विचारधारा व्यक्तिको दिमागमा पनि भित्रभित्रसँग पसेको छ, इन्डिभिजुअलको र सत्ताकै संरचना पनि भित्रभित्र पसेको छ। समस्या त्यो हो, ज्वरो त्यो हो, है? जब हामीले के भन्छौँ भने सिम्टमलाई मात्रै हेर्छौँ, हामीले भन्न सक्छौँ यो दुर्घटना हो, केटाकेटी गरेको उरन ठ्याउले कुरा हो भनेर भन्न सक्छौँ, किनभने त्यसबाट हामी त्यो भित्र ज्वरोमा हामी जान खोजिरहेको छैनौँ। किनभने हामीले यसको यो यसको कारण चाहिँ जातीय कारणले भएको भन्ने बित्तिकै मान्छे झर्सँग जातीय कारणले, त्यसो भए त्यो जातीय कारण चाहिँ संरचनामै वैचारिकीमै त कतै छैन भनेर अर्को मुभ गर्ने बाटो हुन्छ, त्यतापट्टि हामी जान खोजिरहेको छैनौँ। भनेपछि हामी अगेन प्रतिरक्षात्मक डिफेन्सिभ मेकानिजम नै हुनसक्छ त्यो। अब हामी कार्यक्रमको करिब अन्तिम क्षणमा आइपुगेका छौँ प्रोफेसर उप्रेती, तपाईँ चाहिँ बोर्डरलेस संसार, यस्तो जहाँ जहाँबाट जहाँ पुग्दा नि पासपोर्ट नचाहिने, भिसा नचाहिने, त्यस पछाडि एकले अर्कोलाई विवाह गर्दा प्रेमी प्रेमिका छान्दाखेरि कुनै पनि सीमाहरूले नरोक्ने, पर्खालहरूले नरोक्ने, यो संसारको पक्ष धर्दा हुँ म, मान्छेले पागल भनौँ, संसारका थुप्रै पागल मध्ये म एउटा त्यस्तै पागल हुँ भन्नुभयो, तर सामान्य एउटा जातले पनि रोकेर 9-6 जना मार्यो, 18 जना पीडित भए, गाउँ नै अब हत्याको आरोपित भइरहेको अवस्था छ। तपाईँ निकै धेरै हाइपोथेटिकल कुरा त गर्दै हुनुहुन्न। मलाई के लाग्छ भने मैले भनि नै रहेको छु, यो चाहिँ के हुन्छ, जुन कुरा मैले गरिरहेको छु के हुन्छ भने तपाईँको के हुन्छ भने त्यो सीमारहित संसार त्यो अहिले त अप्राप्य छ नि, होइन? अब कतिजनाले चाहिँ के हुन्छ एउटा वर्गविहीन समाज, होइन, एउटा साम्यवाद भन्नु सक्छ, त्यसमा पनि मलाई विश्वास छ। कुनै संसारमा किन वर्ग चाहियो, सबै समान भए भइहाल्यो नि, होइन? त्यो त्यो पनि अप्राप्य अहिले त छैन नि हाम्रो अगाडि, होइन? अनि अर्को कुरा चाहिँ अब के हुन्छ, मानवता रियल मानवतामा त हामी पुगेको छैनौँ, जब यो सबै संरचनात्मक लाभांशहरू हट्छन् त्यति बेला मात्र हामी पुग्छौँ, त्यो पनि अप्राप्य छ, अहिले त छैन, कुनै बेला हुनसक्छ, होइन? त्यो त्यो आत अहिले नभए तापनि
त्यो आदर्शहरूलाई चाहिँ हामीले दिमागमा चाहिँ राखिराख्नुपर्छ जस्तो लाग्छ. किनभने त्यो आदर्शलाई हामीले दिमागमा राख्यौँ भने त्यसले हामीलाई, त्यो त भविष्यमा छ, तर भविष्यको त्यो आदर्शलाई हामीले दिमागमा राख्यौँ भने त्यसले हामीलाई वर्तमानमा हाम्रो स्ट्राटेजीहरू, रणनीतिहरू हामीले कसरी लिने, कतापट्टि जाने भन्ने कुरा चाहिँ हामीलाई चाहिँ बनाउन सजिलो हुन्छ. यदि त्यो हामीले आदर्शहरू हामीले सबै बिर्स्यौँ भने के हुन्छ भने, किन अघि पनि हामीले कुरा गर्यौँ, जातिवाद एकदमै पावरफुल छ, ग्लोबल क्यापिटलिजम पनि पावरफुल छ, पेट्रियार्की पनि पावरफुल छ. यदि हामीले सबै आदर्श बिर्स्यौँ भने के हुन्छ भने, त्यो स्वतन्त्रता अथवा त्यो के अरे त्यो खालको सामाजिक न्यायप्रतिको जुन बाटोमा हामी जान लागेको छौँ त्यो चाहिँ झन्झन खुम्चिँदै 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 जान्छ जस्तो लाग्छ. जसरी पहिलो संविधान सभाबाट दोस्रो संविधान सभामा आउँदा, दोस्रो संविधान सभाबाट नयाँ संविधानमा आउँदा र त्यहाँबाट आम चुनावसम्म आउँदाखेरि जसरी सामाजिक न्यायको मुद्दाहरू खुम्चिँदै खुम्चिँदै गए, त्यो त हुँदै जान सक्छ. त्यसको लागि पनि त्यो आदर्शहरू राखिराख्नुपर्छ. र जहाँसम्म प्रेमको कुरा छ, होइन, प्रेम त के हुन्छ भने कुनै व्यक्तिको, दुईवटा व्यक्तिको बिचमा प्रेम हुनसक्छ. अहिले पनि होला नि कति जस्तो प्रेमिल के अरे जोडीहरू. तर यहाँको जुन एउटा संरचना छ नि हाम्रो के अरे समाजको, राष्ट्रको र विश्वकै, जुन चाहिँ असामान्य छ, जुन बिरामी पनि हुन्छ, जसलाई हामी पागल पनि भन्न सक्छौँ, त्यो संरचना चाहिँ प्रेमको लागि त्यति अनुकूलित संरचना चाहिँ होइन, त्यो वातावरण चाहिँ होइन. किनभने प्रेम चाहिँ त्यो बेला मात्रै हुनसक्छ जहाँ चाहिँ सबै किसिमका असमानताहरू हटाउँछन्, हराउँछन्. दुईवटा प्रेमीहरू एउटै धरातलमा उभिन्छौँ, जहाँ न जातको मतलब हुन्छ, न लिङ्ग, केहीको पनि मतलब हुँदैन. त्यहाँ दुईवटा व्यक्तिहरू हुन्छन् उनीहरू, त्यहाँ मात्रै प्रेम हुनसक्छ. अनि त्यो खालको धरातल बनाउने हाम्रो समाज छ त, हाम्रो विश्व छ त, छैन नि. अहिले भनेपछि अहिलेको जुन संरचना छ त्यो आफै प्रेम विरोधी छ इनको एउटा हिसाबमा हेर्दाखेरि. तर त्यहाँसम्म पुग्ने बाटो, त्यो आदर्श चाहिँ राखेर, अहिलेको समाज पर्फेक्ट छैन, यसको मतलब मैले हाइपोथेटिकली अहिले नै हामी त्यहाँ पुग्यौँ अथवा पुग्नुपर्छ, अहिले नै मानव हुँ त्यो पनि मैले भनिरहेको छैन, सम्भवै छैन. त्यहाँ त पुग्न हामीले सङ्घर्ष गरिरहनु पऱ्यो नि, लामो अन्तहीन सङ्घर्ष पनि हुनसक्छ, अर्को जेनेरेसनले पनि गर्नुपर्ने हुनसक्छ. तर त्यो आदर्शलाई लागेर राखेर, आदर्शलाई चाहिँ दिमागमा राखेर हामीले वर्तमानमा हिँड्ने भन्ने मेरो कुरा. अन्तिममा रुकुम घटना एउटा सन्दर्भ हो. यस्तो घटना घट्नुको पछाडि तपाईँले प्रतिकार गर्दै आउनुभएको पहाडे राष्ट्रवादी पुरुषवादी चिन्तनको एउटा पराकम्पन हो भन्ने तपाईँले तर्क गर्नुभएको छ, त्यसलाई अलिकति प्रकाश पारिदिनुहोस् प्रोफेसर उप्रेती. तपाईँको प्रश्न मैले अहिले बुझिनँ, फेरि अलिकति. तपाईँले राष्ट्रवाद र यो पहाडे राष्ट्रवाद, पुरुषवादी राष्ट्रवादको बिम्बहरूलाई पनि तपाईँले प्रतिरोध गरिरहनु भएको छ. त्यो त्यसकै त्यो अहङ्कारको पनि एउटा पराकम्पन होइन रुकुम घटना? हो, पक्कै हो, पक्कै हो जस्तो लाग्छ मलाई. कसरी होला अब, किनभने त्यसमा सिधै देखियो नि. अब त्यो मैले भने रुकुम घटनालाई मात्रै हामीले आइसोलेसनमा हेर्नु हुँदैन, यस्तो घटनाहरू धेरै भइरहेको छ. निर्मला हत्याकाण्ड पनि भएको थियो, होइन, अब अस्ति त्यो कास्कीमा पनि त्यो घटना भएको छ, तपाईँलाई थाहा छ त्यो कुरा, होइन, त्यो क्रियापुत्री जलाउने इत्यादिको त्योसँग जोडेको त्यो घटनाहरू. अब त्यस्तै गरेर त्यो के अरे मधेसमा पनि अर्कै यस्तै त्यो के अरे दलित के अरे भर्खरको युवतीको उसको के अरे हत्या पनि भएको छ. यो घटनाहरू त भइरहन्छ, होइन, यो घटनाहरू त्यही देखा, यो घटनाहरू चाहिँ सिम्टम हुन्, होइन, यसको जरा अर्कैतिर छ, है, जहाँसम्म पहाडे राष्ट्रवादको कुरा छ. अब मैले भने आइडियल, हेर्नुहोस्, आदर्श लेभलमा त मलाई के लाग्छ भने संसारको कुनै पनि सीमा नभए हुन्थ्यो, जो मान्छे पासपोर्ट नभएर जो पनि जहाँ पनि पाउने जान पाए हुन्थ्यो, म त्यसमा बिलिभ गर्छु. तर त्यो त अहिले अप्राप्य छ. अनि अप्राप्य भएको बेलामा हामी नेपाल, जुन नेपाल भन्ने हामी जहाँ बस्छौँ, त्यो त राष्ट्र राज्यहरूको एउटा जुन ग्लोबल पद्धति छ त्यहीभित्र हामी बसिरहेछौँ नि त. हामीले अहिले सीमा रहित संसार चाहिन्छ भनेर हामीले भने पनि सीमा त रहिरहनेवाला छ, हाम्रो जीवनकालमा त रहिरहनेवाला छ. भनेपछि हामीले, अनि त्यति बेला चाहिँ अरू राष्ट्रले, जस्तो भारतले गर्दा, कुनै दिन चिनले गर्दा, अमेरिकाले गर्दा, उनीहरूले हामीलाई चाहिँ अतिक्रमण पनि गर्न सक्छ सीमामा, अथवा हामीलाई कुनै किसिमले दुःख दिन सक्छ, होइन. त्योसँग त हामीले कुनै न कुनै हिसाबले त भेट्नु पऱ्यो नि त. सीमारहित राष्ट्र भएको संसार भएको भेट्नै पर्दैन थियो. तर त्यो खालको स्थितिमा हुन्जेलसम्म हामीले कुनै न कुनै स्ट्यान्ड त लिनु पऱ्यो नि. त्यो स्ट्यान्ड चाहिँ पहाडे राष्ट्रवादको जगमा बसेर लिन सकिँदैन भन्ने मेरो भनाइ. अर्कै भाष्य डेभलप गर्नुपर्छ. प्रोफेसर उप्रेती, अन्तिममा रुकुम घटना जस्तो नदोहोरियोस् र जब यस्तो घटना हुन्छ ती दोषी चाहिँ नउम्कियोस्, यो एउटा सबैले भन्दै आएको कुरा हो. यस्तो हाबी एउटा पुरुषवादी अहङ्कारवादी पहाडी राष्ट्रवाद रूपी जे भन्नुहोस् तपाईँले, हैकम चाहिँ एकदमै बलियो रहेछ र यो संरचनागत रूपले नै जब्बर छ भने यसको रेजिस्टेन्स, यसको प्रतिरोधका केही उपायहरू तपाईँले निरन्तर भिडिरहने त भन्नुभयो,
भिड्ने कसरी हो प्रोफेसर उप्रेती दुई तिनवटा के बताइदिनु अब एउटा एउटा त मलाई के लाग्छ भने यसमा चाहिँ यो सामाजिक न्यायको पक्षमा लागेको कति अब नारीवादीहरू हुन्छ अथवा कुनै दलित एक्टिभिस्टहरू हुन्छ अथवा अरू अरू नै किसिमको के अरे भनौँ न अब जस्तो फरक क्षमता भएको व्यक्तिहरूको पनि झन्डा लिएर मान्छेहरू हिँड्नु भएको छ होइन अब अब जुन जुन चाहिँ के अरे जो सबै व्यक्तिहरू जो चाहिँ सामाजिक न्यायको प्रति समर्पित छन् होइन र आफ्नै वर्गभन्दा बाहिर गएर जो चाहिँ पुरुष पनि हुनसक्छ मध्यम वर्गीय पनि हुनसक्छ तर उसले चाहिँ के सामाजिक न्यायको बारेमा ऊ चाहन्छ बोल्न चाहन्छ भने त्यो सबै किसिमको शक्तिहरू चाहिँ जोडिनुपर्छ है र एउटा सामाजिक आन्दोलनको रूपमा यसलाई चलाइरहनुपर्छ जस्तो लाग्छ मलाई एकातिर चाहिँ एउटा त्यो अर्को चाहिँ के हुन्छ भने त्यो यसका दुई तिनवटा कुराहरू छन् अर्कोतिर चाहिँ त्यो मैले भने जस्तै एकाडेमिक नलेज त्यो बुकिस नलेजलाई एक्टिभिजमसँग पनि जोड्नुपर्छ यिनीहरू एकअर्काका पूरक हुन् यिनीहरू एकअर्काभन्दा फरक कुराहरू होइनन् तेस्रो कुरा चाहिँ के हुन्छ भने खास गरेर जो चाहिँ जसले चाहिँ सामाजिक के अरे संरचनात्मक लाभांश बढी पाएका छन् पुरुषहरूले गैर दलितहरूले होइन पाहाडहरू सबैले पाएको हुन्छ कुनै न कुनै हिसाबमा मैले तपाईँलाई अघि पनि भने तर जसले बढी पाएको छ यसले यसको प्रति बढी उत्तरदायित्व महसुस गरेर आफ्नै लाभांशहरूलाई केलाउँदै र आफ्नै असंवेदनशीललाई हटाउने निरन्तर प्रयास म अब चाहिँ मैले यति लाभांश मैले चाहिँ हटाएँ अब त म मुक्त भएँ भनेर सोच्ने होइन कि त्यसलाई हटाउने प्रश्न गरिरहने र अन्तिम कुरा चाहिँ म के भन्न चाहन्छु भने यो सामाजिक न्यायको लागि संरचनात्मक लाभांश जसले पाएको छन् जस्तो गैर दलितहरूले उनीहरूले त्यो मुभमेन्टमा जाँदाखेरि दलित मुक्तिको चाहिँ यसको लिडरसिप चाहिँ दलितहरूले नै गर्नुपर्छ जस्तो लाग्छ मलाई र यदि म जस्तो चाहिँ गैर दलित चाहिँ त्यो त्यो भिडमा गएर त्यो आन्दोलनमा गएर म जान्छु भने मैले एउटा साथीको रूपमा जानुपर्छ समर्थकको रूपमा जानुपर्छ होइन उसलाई मैले सहयोग सहयोगीको रूपमा जानुपर्छ म आफै लिडर भएर मैले जानु हुँदैन त्यही कुरा जब चाहिँ के हुन्छ नारीवादको चाहिँ कुनै आन्दोलन चलेको छ भने पुरुषहरूले गरेर त्यसमा सघाउनु पर्छ हामीले साथी भएर छौँ तर त्यसको लिडर भएर हामीले जानु हुँदैन लिडरहरू न उहाँहरू नै के अरे एक से एक सक्षम हुनुहुन्छ नि उहाँहरूलाई यदि सक्षम बनाउ सक्षम हुँदाहुँदै पनि उहाँहरूलाई चाहिँ त्यो अगाडि बढ्नको लागि संरचनाले कतै अवरोध गरेर गराइरहेछ भने संरचना हटाउने हामी प्रयत्न गरौँ है जति चाहिँ संरचनात्मक लाभांश पाएका जुन व्यक्तिहरू छन् उनीहरूले लिडरसिपको लोभ चाहिँ जति छोड्यो उनीहरूले त्यति नै बढी सहयोग गर्न सक्छ जस्तो लाग्छ मलाई अब हाम्रो कार्यक्रम को समय करिब सकिसकेको छ म अन्तिम प्रश्न हजुरलाई राखेर बिदा लिन चाहन्छु जति धेरै संरचनात्मक लाभांश कुनै व्यक्तिले प्राप्त गर्छ त्यो व्यक्ति त्यति नै संरचनात्मक असंवेदनशील अन्धताले जेलिएको हुन्छ भनाइको मतलब यो देशको सबभन्दा शक्तिशाली पुरुष उपल्लो जाति छ त्यो सबभन्दा बढी असंवेदनशील छ र तिनीहरू नै सबभन्दा टुप्पामा नीति निर्माता र राज्य चलाउने मोडमा छ भनेपछि ठुलो लडाइँ आवश्यक छ होइन त प्रोफेसर उप्रेती पक्कै छ नि किनभने त्यो त व्यक्ति किनभने यो चाहिँ जुन यो के हुन्छ भने यो यो खालको जात व्यवस्था अथवा पितृसत्ता अथवा अरू जुन जुन कुराले चाहिँ सामाजिक न्यायलाई चाहिँ जसले अवरोध गरिरहेको छ यो कुरा चाहिँ दुईवटा कुरा एउटा चाहिँ त्यो व्यक्तिको दिमागमा मनमा त्यही अघि हामीले वैचारिक भन्यौँ आइडियोलोजी भन्यौँ होइन अब ग्राम्सीले कुरा अरूले कुरा आएर छन् एउटा चाहिँ दिमागमा मान्छेको भित्रभित्र छिरेर चाहिँ बसेको छ उसको अन्तस्करणको भाग भएर उसले बोल्दाखेरि पनि त्यही विचार बोल्छ सोच्छ के भने मैले बोलेको कुरा मौलिक हो भनेर भन्छ भन्न चाहिँ तर उसले उसलाई त्यो दिमागले सेभ गरिरहेको हुन्छ एउटा व्यक्तिमा छ त्यो भनेपछि अर्कोतिर राज्य सत्तामै देख्यो संरचनामै देखियो दृष्टिकोणमा देखियो भनेपछि यो त एकदमै जटिल के अरे सङ्घर्ष हो त्यसले पक्कै जटिल छ अन्तमा उत्पीडितहरूले नेतृत्व गर्ने समय आउनको लागि निकै ठुलो निरन्तरको भिडन्त व्यक्तिगत रूपले सामूहिक रूपले राजनीतिक रूपले आवश्यक छ भन्ने निष्कर्ष सायद उप्रेतीको हो प्रोफेसर उप्रेतीको आज हाम्रो यस बहसलाई यति सार्थक रूपले निर्भीक रूपले पनि अभिव्यक्तिहरू प्रस्तुत गरिदिनु हुन हाम्रो एक दिनै अगाडिको अनुरोधलाई पनि स्वीकारेर आज हामी माझ आइदिनु भयो प्रोफेसर उप्रेतीप्रति हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ र पब्लिक डिस्कोर्स फाउन्डेसनका हाम्रा टेक्निकल टिम लगायत हामीलाई समर्थन गर्ने युवा विद्यार्थी तथा बुद्धिजीवीहरूको समूहलाई पनि हृदयदेखि धन्यवाद भन्दै मिडिया कर्मीहरू थुप्रै साथीहरू जो हाम्रो अहिले कार्यक्रम गरिरहेका छौँ यसलाई साथ दिइरहनु भएको छ कतिपय मिडिया हाउसहरूले सहकार्यको लागि पनि अनुरोध गरिरहनु भएको छ उहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै प्रोफेसर उप्रेतीलाई फेरि पनि हाम्रो आजको बहसलाई निकै सार्थक रूपले अगाडि बढाउन सहयोग गरिदिनु भएकोमा धन्यवाद फेरि भेटौँला स्योर नमस्कार दादाजी सबैजनालाई मेरो नमस्कार सबै साथीहरूलाई सबै दर्शकहरूलाई नमस्कार